रूपमा हामीलाई हेरिरहनु भएको छ कान्तिपुर टेलिभिजन HD, कान्तिपुर सिनेप्लेक्स HD सँगसँगै हाम्रो कान्तिपुरको फेसबुक, युट्युब एज वेल एज नारीको फेसबुकमा पनि हामी प्रत्यक्ष रूपमा आइरहेका छौँ। कार्यक्रम रहेको छ एनसेल प्रेजेन्ट्स निर्विक नारी इन एसोसिएसन विथ होन्डा ग्राजिया एज वेल एज पावर्ड बाई KNP नेरोल्याक। मेरो नाम हो सञ्जय गुप्ता एन्ड वेलकम ब्याक टु द शो। भर्खरै ट्युन इन गर्नुभएको छ भने हाम्रो पहिलो सेसन शेपिङ द लर्निङ एन्ड थट प्रोसेस भर्खरै हामीले समाप्त गरेका छौँ र हामी लाग्नेछौँ अब हाम्रो दोस्रो सेसनतर्फ। प्रत्यक्ष रूपमा एभरेस्ट होटलबाट चाहिँ हामी लाइभ आइरहेका छौँ र हाम्रो दोस्रो सेसनको कुराकानी गर्नुपर्दाखेरि सेसन रहेको छ वुमेन एन्ड फाइनान्सियल इन्डिपेन्डेन्स, आर्थिक आत्मनिर्भरता र महिला। अगाडि बढ्नका लागि आर्थिक आत्मनिर्भरता आवश्यक हुन्छ। यसको लागि महिलाहरूले थुप्रै चुनौतीहरू झेल्नुपर्ने अवस्था छ। यही सन्दर्भमा चाहिँ हामी कुराकानी गर्नेछौँ र निर्णायक क्षमता, स्वाभिमान, पहिचान, आत्मविश्वास र सामाजिक प्रतिष्ठा बढाउने चाहिँ यो जुन आर्थिक आत्मनिर्भरताको बारेमा चाहिँ हामी विस्तृत रूपमा यो सेसनमा कुराकानी गर्नेछौँ। It's a pleasure for me to go ahead and invite our moderator, Kantipur दैनिकी आर्थिक पत्रकार साजना बराल। थ्याङ्क यू सञ्जय दाई। नमस्ते यहाँहरू सम्पूर्णलाई र हामीलाई अनलाइन मार्फत प्रत्यक्ष हेरिरहनु भएको दर्शकहरूलाई पनि म आजको यस निर्विक नारी कार्यक्रमको दोस्रो सेसनमा स्वागत गर्न चाहन्छु। यो सेसनको शीर्षक चाहिँ महिला र आर्थिक आत्मनिर्भरता रहेको छ, वुमेन एन्ड फाइनान्सियल इन्डिपेन्डेन्स। यसमा हामीसँग 5 जना वक्ताहरू हुनुहुनेछ। विभिन्न क्षेत्रमा विभिन्न व्यवसायमा सम्बद्ध उहाँहरू एक हिसाबले आफ्नो भनौँ न आर्थिक र व्यावसायिक आत्मनिर्भरताको उहाँहरू एउटा उदाहरण हुनुहुन्छ। म उहाँहरूलाई क्रमैसँग स्टेजमा बोलाउनेछु। यो सेसनलाई चाहिँ हामीले मूलतः 3 भागमा विभाजन गरेका छौँ। पहिलो भागमा हामी वक्ताहरूसँग उहाँहरू चाहिँ यो आर्थिक रूपमा आत्मनिर्भर बन्दाको उहाँहरूको अनुभव अथवा आर्थिक रूपमा आत्मनिर्भर बन्न उहाँहरूले गर्नुभएको सङ्घर्ष अथवा तय गर्नुभएको यात्राको बारेमा म आफ्नो जिज्ञासाहरू राख्नेछु। दोस्रो भागमा हामी अहिलेको समयमा महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बन्नको लागि अथवा महिलाहरूको आर्थिक र व्यावसायिक आत्मनिर्भरताको स्थितिको बारेमा छलफल अथवा ट्रेन्ड एनालिसिस जस्तो हामी गर्नेछौँ भने अन्तिम तेस्रो भागमा महिलाहरूलाई आर्थिक रूपमा बलियो बनाउन के गर्नुपर्छ भन्ने बारेमा म वक्ताहरूसँग उहाँहरूको राय र विचारहरू लिने प्रयास गर्नेछु। अब म वक्ताहरूलाई स्टेजमा बोलाउन गइरहेको छु। हामीसँग पहिलो वक्ता हुनुहुन्छ कमला थापा, कृपया स्टेजमा आइदिनु होला। उहाँ रूपन्देही जिल्लामा रही विभिन्न बिमा अभिकर्ता महिला समूहको सदस्य लगायत विभिन्न सामाजिक संस्थाहरूमा सक्रिय हुनुहुन्छ। हालसालै उहाँले कक्षा 12मा पनि अध्ययन सुरु गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। महिला बिमा अभिकर्ताहरूले उहाँलाई गुरुआमा समेत भन्ने गरेका छन्। बस्नुभयो हुन्छ म्याम। किनभने उहाँले चाहिँ महिलाहरूलाई बिमा क्षेत्रमा लाग्नलाई बाटो देखाउने काम गर्दै आउनुभएको छ र छोटो समयमै थुप्रैजना महिलाहरूलाई चाहिँ बिमा अभिकर्ता बनाइसक्नु भएको छ। हामीसँग दोस्रो वक्ता हुनुहुन्छ दुर्गा रिजाल। उहाँ चर्चित एपेक्स कलेजको प्रधानाध्यापक हुनुहुन्छ र विगत 22 वर्षदेखि निरन्तर शिक्षा क्षेत्रमा कार्यरत हुनुहुन्छ। यसअघि उहाँ विभिन्न गैर सरकारी संस्थाहरूमा पनि कार्यरत हुनुहुन्थ्यो। दुर्गाजी यहाँलाई स्वागत छ प्यानलमा। हामीसँग जोडिनु हुने तेस्रो वक्ता हुनुहुन्छ ग्रेस रौनियार। उहाँ युवा लगानीकर्ता हुनुहुन्छ। बेलायतबाट आफ्नो अध्ययन सकाएर आउनु भएपछि गएको 6 वर्षदेखि उहाँ निरन्तर नेपालको शेयर बजारमा शेयर कारोबारीको रूपमा र महिलाहरूलाई शेयर कारोबारमा प्रेरित गर्ने काममा संलग्न हुनुहुन्छ। उहाँ नेपाल लगानी मञ्च, शेयर लगानीकर्ता सङ्घ, इन्भेस्टिङ विथ ग्रेस लगायत विभिन्न प्लेटफर्ममा आबद्ध हुनुहुन्छ। हामीसँग हुनुहुने चौथो वक्ता कोहिनुर सिंह अग्रवाल हुनुहुन्छ।
उहाँ चाहिँ पहिला मोडलिङमा पनि मोडलिङ तथा कला क्षेत्रमा सफल हुनुहुन्थ्यो भने अहिले खेलकुद सम्बन्धी व्यवसायमा सक्रिय हुनुहुन्छ। क्याट क्विन काठमाडौँ र पोखरा राइनोजकी प्रबन्ध निर्देशक हुनुहुन्छ। हामीसँग पाँचौँ वक्ता हुनुहुन्छ शोभना दुगड। उहाँ नेपालको प्रख्यात व्यापारिक घराना दुगड समूहमा आबद्ध हुनुहुन्छ र अहिले सेन्चुरी ग्रुप अफ कम्पनीजकी प्रबन्ध निर्देशक हुनुहुन्छ। म अब आजको छलफल सुरु गर्न गइरहेको छु। प्रश्न उत्तरको सुरुवात चाहिँ म कमलाजीबाट गर्न चाहन्छु। तपाईँ जीवन बिमा क्षेत्रमा लागेर आर्थिक रूपमा सबल सक्षम आत्मनिर्भर हुनुभएको छ। यो क्षेत्रमा कसरी लाग्नुभयो? जीवन बिमा अभिकर्ताको रूपमा तपाईँले गर्नुपर्ने कामहरू के हुन्? आम्दानी के कस्तो हुन्छ होइन? अनि यो क्षेत्रमा लागेपछि तपाईँको जीवनमा कस्तो खालको प्रभाव परेको छ यसबारेमा भनिदिनुहोस् न। धन्यवाद आज यस कार्यक्रमको सञ्चालकज्यू। आज यस हलमा सम्पूर्ण उपस्थित हुनुभएका अग्रज व्यक्तित्वहरूमा म कमला थापाको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। म विभिन्न सङ्घ संस्थामा काम गर्दै आइरहेको हुँदा हरेक संस्थामा हरेक कार्यक्रममा र हरेक सामाजिक क्षेत्रमा मेरो संस्था नेपालको ब्रान्डेड 3 पटक ब्रान्डेड भएको संस्था सयपत्री संस्थाको म को-सदस्य, सामुदायिक वनको पनि म को-सदस्य। त्यसै गरी हरेक क्षेत्रमा आबद्ध हुँदै गर्दा धेरै कामहरू मैले गर्दै गएँ। धेरै काम गर्दै गर्दा मैले सेवा त दिएँ, तर मैले विभिन्न वर्गका महिला साथै विभिन्न वर्गका व्यक्तित्वहरूलाई मैले सहयोग गर्न सकिरहेको थिएन। मैले काम धेरै गरेँ, धेरै समाजसेवा गरेँ, तर मैले आर्थिक रूपले मैले सहयोग गर्न नसकेको अवस्थामा म एकदम चिन्तित भइरहेको थिएँ। त्यस बखत मेरो एउटा साथी, म हरेक त्यही टेन्सनले मलाई 20औं वर्ष मैले सामाजिक क्षेत्रमा काम त गरेँ, मैले सेवा पनि गरेँ, तर मैले सहयोग गर्न सकेको थिएन। त्यही क्रममा मैले एकजना साथीसँग सेयर गरेँ। त्यहाँ गएर मैले धेरै सङ्घ संस्थामा मैले काम गरेँ, म धेरै सामाजिक क्षेत्रमा काम गरेँ, तर मैले आर्थिक सहयोग गर्न म सकेको छैन। म के गर्ने होला? मैले के गरौँ? म सामाजिक क्षेत्रबाट त त्यति मलाई आर्थिक उपलब्ध भएन। म पैसाको लागि सामाजिक क्षेत्रमा म लागेको पनि थिइनँ। म एउटा समाजको सेवामा लागेको म एक महिला। त्यसपछि साथीले भन्नुभयो, साथीले मलाई प्रेरणा दिनुभयो, विष्णु पाण्डेपुरी म्यामले मलाई प्रेरणा दिनुभयो, दिदी हामी बिमा क्षेत्रमा लागौँ, बिमा क्षेत्रमा हामीलाई आर्थिक पनि सम्पन्न हुन्छ। हजुरले यो समाजमा काम गर्दै गर्दा थोरै समय हामीले बिमा क्षेत्रमा पनि लाग्यौँ भने हामी चाहिँ सफल हुन्छ। आर्थिक सम्मान, मान सम्मान सबै कुराले हामी परिचित हुन्छौँ भन्दाखेरि मैले के भनेको होला, यो बहिनीले यो साथीले के भनेको होला भनेर म धेरै सोचेँ। त्यसपछि त्यो बहिनीसँगबाट मैले ब्रोसरहरू लिएर गएँ। घरमा गएर त्यो सोच्न मलाई 6 महिना लाग्यो। 6 महिनासम्म मैले सोचेँ म के गरौँ भन्दा म सोच्दा त्यसपछि मैले त्यो ब्रोसर ब्रोसर पढेँ। मैले भिडियोहरू हेरेँ, अरूका कुराहरू सुने, धेरै बिमा कम्पनीको प्रोडक्ट्सहरू मैले पढेँ। तर मैले अन्तिममा मैले निर्णय गरेँ, मैले सामाजिक क्षेत्र म छोड्न पनि नसक्ने, बिजनेस व्यापारमा हात राखौँ भने समय फेरि त सामाजिक क्षेत्रमा समय दिन नसक्ने कारणले गर्दाखेरि म फेरि बिमा क्षेत्रमा म आबद्ध भएँ। बिमा क्षेत्रमा 6 महिनापछि म बिमा क्षेत्रमा आबद्ध भएँ। बिमा क्षेत्रमा आबद्ध म अभिकर्ता हुँदै गर्दा मैले सदस्यको घरमा गएर मैले एउटा संस्थामा काम गर्दै गर्दा मैले थोरै बचत गर्नुपर्छ है भन्ने म त्यही अभियान लिएर हिँड्थेँ भने त्यो बिमा क्षेत्रमा पनि त अरूको सुरक्षा गर्नु पर्दो रहेछ नि त। हामीले अरूको जीवन सुरक्षा गर्ने हो, नियमित रकम थोरै पैसा जम्मा गरेर उसको जिन्दगीको हामीले सुरक्षा गर्ने हो। हाम्रा प्रोडक्ट्सहरू छन्, सृजन लाइफ इन्सुरेन्समा हाम्रो 7वटा प्रोडक्ट्सहरू छ, 7वटा हाम्रो राइडरहरू छ, 7वटा हाम्रो सुविधा, यसमा राम्रो सुविधा छ। त्यसकारण हामीले थोरै पनि हामीले बचत गरेर हामीले बिमा गरौँ है भनेर हामी त्यसमा अभियान त म लाग्दै गर्दाखेरि पैसा कमाउने कुरामा त हामीले जति सदस्यको सुरक्षा गर्छौँ त्यति नै हामीलाई कम्पनीले पैसा दिने हो। हामीले गरेन हामीले पैसा पाउने, हामीलाई कति पैसा। हजुरलाई चाहिँ एउटा क्वेसन, जस्तो हजुरसँग नि यस्तो हातमा पैसा हुँदा र नहुँदाको अनुभव चाहिँ के छ? हातमा महिलाको हातमा हजुर काम गर्दाखेरि
सामाजिक काममा काम त गरिन्छ, तर हातमा पैसा नहुँदाको पीडा त पैसा हुन्छ भने नै हामीले सबै ठाउँमा परिचित हुन सकिँदो रहेछ नि। गाउँमै सीमित काम गरेको छ तर साथमा पैसा छैन। आर्थिक अभाव नभएपछि त हामी त अगाडि बढ्न त हामीलाई त कठिन हुँदो रहेछ। त्यसकारण म सृजन लाइफ इन्सुरेन्समा लगभग मेरो अहिले 1.5 वर्षको अवधि भयो। 1.5 वर्षमा म 20 वर्षमा मैले जब म त परिचय त म गाउँदेखि भएँ, म संस्थादेखि भएँ, म वनदेखि भएँ, तर मसँग आर्थिक थिएन। त्यो आर्थिकको लागि म आबद्ध भएँ। म थोरै मिहिनेत गरेँ र त्यो मिहिनेतमा म 1.5 वर्षको अवधिमा म धेरै मान, धेरै सम्मान, मैले अन्तर्राष्ट्रिय लेभलको मैले सम्मान, डबल म एमडिआरटी पनि हुन म सफल भएँ। अहिले आएर मैले यो ठाउँमा, यो स्थानमा मैले सपनामा पनि सोचेको थिएन होला कि म यो कान्तिपुर मिडिया कस्तो हुन्छ, कहाँ हुन्छ र कसरी त्यो ठाउँमा पुग्ने भनेको मैले त्यो सपना पनि सोचेको थिएन। आज मैले मेरो यो पनि एउटा समाजसेवाको कामले गर्दा म यो ठाउँमा आएर हजुरहरूको सामुन्ने मैले भित्र लुकिरहेका आवाजलाई जानी नजानी भए पनि यो ठाउँमा आएर पोख्ने मौका पाएँ। धन्यवाद। हुन्छ, हस्। अब म दुर्गा म्यामकोमा जान चाहन्छु। तपाईँ शिक्षा सम्बन्धी व्यवसायमा हुनुहुन्छ, यहाँको परिवार चाहिँ राजनीतिसँग सक्रिय रूपमा जोडिनु भएको छ होइन? परिवार राजनीतिमा हुँदा तपाईँलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग मिल्छ कि अथवा त्यसले उल्टै अवरोध गर्छ? राजनीति र व्यवसायलाई कसरी सँगै लगिराख्नु भएको छ र यो दुईको अन्तर सम्बन्ध चाहिँ कस्तो हुन्छ? थ्याङ्क यू। पहिलो कुरा त परिवार राजनीतिक हुँदाखेरि सजिलो असजिलो भन्दा पनि मलाई सजिलो कहाँबाट सुरु भयो भनेदेखि राजनीतिक व्यक्तिभन्दा पहिला मेरो श्रीमान प्राज्ञिक व्यक्ति हो। उहाँले धेरै वर्ष पढाउनु भएको छ। उहाँलाई निकै राम्रो प्राध्यापकको रूपमा चिनिन्थ्यो। न्युयोर्क युनिभर्सिटीमा पनि, यहाँ पनि विभिन्न युनिभर्सिटीमा पढाउनु हो। त्यस कारणले त्यो शिक्षाको जुन मेरो शिक्षाप्रतिको भनौँ न, शिक्षामा लागेर मैले केही गर्न सक्छु, मैले केही गर्नुपर्छ भन्ने आएको नै मेरो पारिवारिक पृष्ठभूमिबाट नै हो। राजनीतिक पृष्ठभूमिले कसरी सजिलो बनाउँछ कुनै पनि व्यवसाय गर्नलाई अथवा कुनै पनि काममा लाग्नलाई भने जस्तो जे भए पनि राजनीतिमा लागेको मान्छेको एउटा अवेरनेस लेभल भन्छौँ नि, त्यो अलिकति बढी हुनैपर्छ, हुन्छ नै। किनभने उहाँहरू विभिन्न क्षेत्रको मान्छेहरूसँग काम गर्नुभएको हुन्छ। त्यसले गर्दाखेरि घरमा यदि मैले कुनै कुरा उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो भने मलाई सजिलो हुन्छ होइन? त्यसले गर्दाखेरि पनि मैले चाहिँ आफ्नो करियर सुरु गर्नलाई जस्तो म 2-3वटा कुरा भन्छु। म ब्याचलर्स सकाएर विराटनगर मेरो ब्याचलर्स गर्दा गर्दै बिहा भएको थियो। विराटनगर घरमा बसेको थिएँ। मेरो फाइनल एक्जाम सकाएर रिजल्ट भएको भोलिपल्ट गएर मास्टर्समा नाम लेखाइदिनु भएको मेरो श्रीमानले। त्यो सिम्बोलिक हो। किनभने नि म सम्झिन्छु कीर्तिपुरमा मात्रै मास्टर्स हुन्थ्यो। मेरो थुप्रो साथीहरूले कीर्तिपुर जानको गाह्रोले मास्टर्स नगर्नु भएको पनि थियो। तर जब घरको एउटा व्यक्तिले त्यो पनि नभनिकन त्यसरी सपोर्ट गर्छ नि, तब तपाईँमा आत्मविश्वास आउँछ होइन? त्यही आत्मविश्वासले अनि त्यसपछि शैक्षिक क्षेत्रमा होस्, कुनै व्यावसायिक क्षेत्रमा होस्, जुन क्षेत्रमा लागे पनि अगाडि बढाउने भनेको आत्मविश्वासले हो। र त्यो आत्मविश्वास ममा त्यतिखेरदेखि जागृत भएको हो होइन? अब त्यसै गरेर पढ्दै जाँदा मैले बिचमा मास्टर्स गरेँ। त्यसपछि सकेर गएर 6 वर्ष आमा र श्रीमती मात्रै भएर बसेको थिएँ। म अमेरिकामा काम गर्थेँ, छोराछोरी हुर्काउँथेँ, श्रीमानलाई पिएचडी गर्दै गर्दा सहयोग गर्थेँ। उहाँले पिएचडी सकाउने बित्तिकै पहिलो काम अगेन मलाई न्युयोर्क युनिभर्सिटीमा एडमिसन गर्न लगाउनु भयो। प्रेसर गरेर तयारी गर्न लगाउनु भयो, जिम्याट गर्न लगाउनु भयो, टोफल गर्न लगाउनु भयो, एडमिसन गराउनु भन्दाखेरि त्यो बिस्तारै भित्र पछाडिबाट पुस गर्ने जुन हुन्छ नि, त्यसले गर्दाखेरि हो मान्छे महिलालाई अगाडि बढ्न। त्यस कारणले अघिको सेसनमा थियो सोच, शिक्षा र घर। घरबाट र घरको सोचबाट सबै थोक सम्भव हुन्छ। औपचारिक शिक्षा भने पछि आउने कुरा हो। मेरो चाहिँ त्यही हो। हजुर, म अब ग्रेसजीका आउन चाहन्छु। हुन्छ, अहिले वर्तमान समयमा महिला मतलब युवा, त्यसमा पनि महिला व्यवसायी हुन कतिको सजिलो छ? तपाईँ फेरि सेयर कारोबार जस्तो आर्थिक व्यवसायमा आबद्ध हुनुहुन्छ होइन? अहिले चाहिँ यो सेयर कारोबार कि पूर्णकालीन व्यवसाय बन्न सक्छ अथवा बनेको हो भन्ने मेरो प्रश्न। अनि तपाईँको अनुभव के छ यसमा? अनि सेयर क्षेत्रमा संलग्न हुँदा यसले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर हुन कतिको मद्दत गर्छ? धन्यवाद हजुरको क्वेसनको लागि।
सबैको समक्षमा हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू फर द क्वेसन। यसरी कुरा गर्दाखेरि अहिलेको समय र पुरानो समयमा च्यालेन्जेसको फरक हो, चुनौतीहरूको फरक हो। 10 वर्ष पहिला फरक किसिमको चुनौती थिए भने अहिले फरक किसिमको चुनौती छ। चुनौती त अवश्य रहनेछ, त्यो सदियौँदेखि थियो, अगाडि पनि त्यस्तै रहनेछ। तर त्यो चुनौतीको सामना गर्ने हामी चाहिँ अहिलेको दिनमा धेरै सक्षम बनेको छौँ। सोचको हिसाबले, पढाइ शिक्षाको हिसाबले, आफ्नो साथीभाइमा हुने किसिमको मेन्टरसिपको हिसाबले धेरै किसिमले हामीलाई अहिले सपोर्ट मिलिरहेको छ। हाम्रो डेभलपमेन्ट जुन अगाडि प्रोग्रेस भएको छ, प्रगति भएको छ, हाम्रो एडुकेसन सिस्टमको, हाम्रो सोसाइटीको, सोचको, यो सबैले गर्दाखेरि हामीलाई धेरै ठुलो एउटा सपोर्ट बनेको छ है। यो च्यालेन्जेसहरू, चुनौतीहरू एक्सेप्ट गरेर अगाडि बढ्नको लागि एउटा कुरा त्यो भयो। यसको अर्को पाटो कसरी हेर्नुपर्छ भने बिजनेस या कुनै पनि व्यवसाय भनेको च्यालेन्ज बेस्ड हो, रिस्क बेस्ड हो। रिस्क त अवश्य रहन्छ त्यसमा। त्यो रिस्क लिने कपेसिटी तपाईँमा हुनु पर्यो। त्यो रिस्क लिने अन्डरस्ट्यान्डिङ, समझ, सोच र त्यसमाथि तपाईँको पूर्ण समर्पण भन्नुहोस् न, एनर्जी पुरै डाइभर्ट गरेर त्यसमा एकदमै डेडिकेट भएर दिन सक्नुपर्ने एउटा चाहिँ तपाईँले मेन्टल विल भन्छ त्यसलाई होइन, तपाईँको सोच एकदमै स्ट्रङ हुनु पर्यो, एकदमै कडा हुनु पर्यो कि म यो पुरा गरेर जति गाह्रो भए पनि हरेक दिन त्यति नै त्यसलाई एफर्ट दिएर मेहनत लगाएर आफ्नो बााउन्ड्रिज, आफ्नो सीमाहरू आफै पुश गर्दै ढकेलिँदै नयाँ नयाँ च्यालेन्ज लिन सक्छु भन्ने सोच हुनु पर्यो। यो च्यालेन्ज चाहिँ हरेक दिन देखिने ठाउँ भनेको स्टक मार्केट हो। हरेक दिन जसरी तपाईँहरू स्क्रिन हेर्नुहुन्छ, रातो हरियो, यो सबैजनाले सुनेको चिज हो। रातोमा सबैजना खुसी भयो, राम्रै छ, मार्केट ठिक छ भन्छन्। हरियोमा, रातोमा सबैजना डराउँछन्। त्यो डराउने इज वेन यु निड मेन्टल विल। तपाईँको सोच एकदम कडा हुनु पर्यो। 1-2 दिन रातो भएर, 1 हप्ता 2 हप्ता केही समयको लागि रातो भएर त्यो जहिले पनि रातो हुने स्टेटमा रहँदैन। त्यसको कुनै न कुनै दिन परिवर्तन हुन्छ। यो फ्लो नै इज स्टक मार्केट है। एउटा कुरा, फर्स्ट पार्ट अफ द क्वेसन सायद यो थियो। सेकेन्ड पार्ट चाहिँ हजुरले सोध्नुभएको सेयर क्षेत्रमा संलग्न हुँदा यसले महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सघाउँछ कि कतिको सघाइरहेको छ? अहिले चाहिँ हाम्रो मार्केट चाहिँ पूर्णकालीन अनलाइनमा आइसकेको छ। अनलाइन जुन हाम्रो यही च्यालेन्जेसकै कुरा गर्दाखेरि एउटा सानो इक्जाम्पल दिन्छु तपाईँहरूलाई। हाम्रो कोभिडको टाइममा लकडाउन हुँदाखेरि जब 2020 फर्स्टमा मार्चमा सुरु भयो, त्यति बेला यहाँ लकडाउन हुँदाखेरि हामी नेपाल स्टक एक्सचेन्ज हाम्रो आफ्नो हैसियतमा थिएन कि हामी अनलाइन गरौँ। अनलाइन फुल्ली इन्टिग्रेटेड थिएन त्यति बेला। केही न केही ग्याप्सहरू, ब्रिजहरू थियो त्यसमा, जुन ब्रिज पुरै बन्न बाँकी थियो। जस्तै आसपाससँग कनेक्ट गर्दाखेरि डिम्याट, यो सबै कुराहरू सानो प्र्याक्टिकल कुराहरू टु मेक इट फुल्ली इन्टिग्रेटेड त्यो चाहिँ थिएन है। त्यो समयमा हामी इन्भेस्टर्सहरू केही मिलेर आफ्नो सोच बनाएर हामीले नै च्यालेन्ज भन्यौँ, हाम्रै बजार हो, हामीले नै च्यालेन्ज ब्रिङ इट अन भनेर यसमा काम गऱ्यौँ कि होइन, बरु बन्द गर्नुहोस्, ओपन मार्केट नगर्नुहोस्। लकडाउनमा हामी कुनै पनि, हामीसँग कसैसँग क्षमता थिएन कि ब्रोकरका गएर काम गरौँ, कुनै ब्याङ्कसँग केही हातोमालो गरौँ, केही गर्न सकिँदैन थियो। लकडाउन कर्फ्यू टाइपको सिचुएसन थियो फर्स्ट इनिसियल 2-3 महिना त। सो त्यो सिचुएसनमा त्यसलाई च्यालेन्ज लिएर 22-25 दिन, अलमोस्ट 49 डेज पछि हाम्रो बन्द भएको मार्केटलाई खोलेर विदिन 49 डेज त्यो फुल्ली इन्टिग्रेटेड सिस्टम लिएर आएर हाम्रो यो 2 वर्षभित्र लकडाउनको समयले यस्तो बुल एउटा लिएर आइदियो, एनर्जी लिएर आइदियो मार्केटमा, यस्तो संलग्नता लिएर आइदियो कि आज 42 लाख डिम्याट छन् हाम्रो अकाउन्टमा है। आजको दिनमा करिब 42 लाख पुगिसकेका छन् र यो 42 लाख 2 वर्ष अगाडि 3-4 लाख पनि थिएन अनलाइन डिम्याटमा। यो च्यालेन्जले गर्दाखेरि यो ओभरकम गरेकोले त्यो एउटा बााउन्ड्री पुस हुँदा हुँदा एउटा हाम्रो सिमाना नाका ढकेलिँदा हामी यहाँसम्म पुगेको हो। यो च्यालेन्ज हामीले यसरी ओभरकम गर्यो। हामी महिलाहरूसँग पनि यही नै सोच हो कि हामीले आफ्नो सिमाना आफै ढकेल्न सिक्नुपर्छ। त्यो ढकेलिँदाखेरि हो हामीलाई साथीभाइ, परिवार, दुर्गा म्यामले भन्नुभएको जस्तै परिवारमा एकजना भयो भने पनि
उहाँले जुन किसिमको सपोर्ट दिनुहुन्छ, जुन किसिमको सहानुभूति देखाउनुहुन्छ, जुन किसिमको एउटा सोच परिवर्तन लिएर दिनुहुन्छ, त्यसले गर्दाखेरि हामीलाई धेरै ठुलो सपोर्ट र एन्करेजमेन्ट हुन्छ। यो चाहिँ म यसमा आफ्नो पर्सनल एक्सपिरियन्सबाट पनि भन्छु, फ्यामिली र फ्रेन्ड्सहरू र आफ्नो रिलेटिभ्सहरूले सपोर्ट गर्यो भने तपाईँ एकजना महिला भएर तपाईँले आफ्नो क्षेत्रमा आफै नाम कमाउन सक्नुहुन्छ, तपाईँलाई केही चिजले रोक्न सक्दैन, विघ्न बाधा आइरहेको छन्। हजुरमा फेरि आउँछु होइन। अहिले म कोहिनुरजीतर्फ लाग्न चाहन्छु। करियरको दौरान तपाईँले विभिन्न क्षेत्रमा अनुभव तपाईँसँग छ, विभिन्न क्षेत्रको। अहिले खेलकुद सम्बन्धी व्यवसायमा संलग्न हुनुहुन्छ। नेपालमा चाहिँ महिलालाई व्यवसायमा एक क्षेत्रबाट अर्को क्षेत्रमा सिफ्ट हुनको लागि कतिको सहज छ, अनि यो आत्मनिर्भरताको बाटोमा लाग्न पनि कतिको इजी हुन्छ फिमेल एन्टरप्रेन्योरहरूलाई भनौँ न? बेसिकली थ्याङ्क यू फर द क्वेसन। बेसिकली कुनै पनि करियर लाइन चुज गर्दाखेरि एउटाबाट अर्को सिफ्ट हुने बेलामा सहज त भन्न मिल्दैन। यु निड लट अफ प्रिपरेसन फर द्याट। सो बेसिकली you have to be prepared when you're choosing, right? Otherwise धेरै समय लाग्छ कुनै पनि चिजको एक्जिक्युसनको प्लेटफर्ममा लिएर आउनको लागि। सो मलाई पनि गाह्रो नै थियो। बिफोर आई थिङ्क 10 वर्षसम्म म मोडलिङ फिल्डमा थिएँ। त्यसपछि आई वाज अ मदर एन्ड अ वाइफ फर अ भेरी लङ टाइम, फर गुड 18 years आई गेस। अनि त्यसपछि फेरि अब यो जुन करियर लाइनमा आयो, त्यति बेलामा सुरुवातमा मैले सुरु गर्दाखेरि चाहिँ बेसिकली आई जस्ट वान्टेड टु डु समथिङ। तर आइसकेपछि मैले देखेँ त्यहाँ धेरै पोटेन्सियल छ, मैले धेरैवटा चेन्जेस पनि ल्याउन सक्छु होला, धेरैवटा कन्ट्रिब्युसन दिन सक्छु भन्ने चिज मलाई फिल हुन थाल्यो। त्यसले मेरो प्यासन बिल्डअप हुन थाल्यो कि आई रियली वान्ट टु मेक अ डिफरेन्स इन समथिङ जे मैले स्टार्ट गरेको छु और मैले छोइदिएको छु जुन कामलाई। सो बेसिकली या आई थिङ्क सजिलो त के पनि छैन। इफ यु इन्टेन्ड टु डु बेटर एन्ड एक्सेल एट योर वर्क, आई थिङ्क हामीहरूले मेहनत त गर्नै पर्छ, आफ्नो होमवर्क गर्नै पर्छ। सो बेसिकली सजिलो त आई डोन्ट थिङ्क सो। हिजो हामी अनौपचारिक कुराकानी गर्दाखेरि तपाईँले सामाजिक नीतिगत हर्डल्सहरू पनि आउँछ भन्नुभएको थियो नि? हजुर हजुर। हाम्रो अनौपचारिक कुराकानीमा चाहिँ यहाँले फाइनेन्सियली स्ट्रङ हुँदा यो नीतिगत सामाजिक अवरोधहरूले पनि कहिलेकाहीँ गाह्रो गर्छ भन्नुभएको थियो नि होइन? त्यस्तो फेस गर्नुभयो? यु मिन लाइक फाइनेन्सियली इफ यु आर स्ट्रङ देन या बेसिकली अब फाइनेन्सियली स्ट्रङ पोजिसनमा छ भने त्यो चाहे मेल होस् या फिमेल होस्, फाइनेन्सियली स्ट्रङ पोजिसनबाट यु क्यान अलवेज मेक अ स्ट्रङ डिसिजन। सो yeah, it's pretty much just the same for women and men and every other gender. So financially strong भयो भने I think your decision making stage चाहिँ powerful हुन्छ, positive हुन्छ, growth को तर्फ हुन्छ। अनि insecurities, financially if you're not strong, then you're insecure about the losses in the future, right? त्यो डर त हुन्छ नि, त्यो डरबाट लिने डिसिजन र कन्फिडेन्सबाट लिने डिसिजनमा धेरै फरक हुन्छ। सो यस। हुन्छ, धन्यवाद। यहाँ हामीसँग शोभनाजी पनि हुनुहुन्छ। उहाँले चाहिँ अलिकति नेपालीमा अलि मलाई एक्सप्रेस गर्न र बुझ्न अनकम्फर्टेबल हुन्छ भन्नुभएको थियो, त्यसैले म अङ्ग्रेजीमा सोध्ने प्रयास गर्छु। मेरो पनि यहाँ इक्जाम चलिरहेछ। द नेक्स्ट क्वेसन इज फर शोभनाजी। यु लिड अ सक्सेसफुल बिजनेस हाउस. How has your journey been so far? Would you like to share some unforgettable moments during your journey with our audience? Okay, thank you, Sajna. Namaskar Sapalai. My journey began from, I graduated from Kolkata University, India, and from there, after completing my graduation, I got married to this Marwari Jain family, and since then, it was a joint family, of course. You know how many members are there. It wasn't easy, but then in spite of that, there was parda system. As you all know, I think, parda doesn't mean covering your face, but it was just covering your forehead. I think many people will be able to correlate the ladies who've gone through that, and now we have this flowing palla. You can see the transition, the power clothes we wear, where we get the confidence. So keeping all those, teachings, ideologies, values which were inculcated by our parents,
we go forward, move forward. So that helped me in, getting adjusted into that joint family. And now when, I look back, I feel that that was a lesson for me. Staying in a joint family, adjusting with everyone over there is also a big challenge, I think, which everybody would actually agree. And after that, when my children, they went to boarding school, I got a lot of free time. So my husband suggested me that I should go to the office, factory, and I should spend quality time. So I started with that. And it was, initially it was a little difficult. I took the consent of my mother-in-law that if I can pursue with it. She gave me the green signal, and I started going. And there was no looking back after that. Initially, I was a little not confident, I would say, that the way I started it. But slowly, I think, yes, I did get the confidence after going, because the things which were there at present was little different to what environment I had come from. But yes, I did adjust and I did go ahead. And now when we have an organization with around 4 to 5 industries, trading, hospitality, service, everything, and I think, yes, I have done my bit, and I feel very confident today that the journey has been really incredible. Thank you. Thank you. That was inspiring. अब म फेरि कमला म्याम जीकोमा आउन चाहन्छु। तपाईँ चाहिँ दिनदिनै विभिन्न व्यक्तिहरूसँग भेटिरहनु भएको हुन्छ हैन? बिमा गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ, भविष्यको लागि जोगाउनुपर्छ भन्ने महिलाहरू चाहिँ कतिको भेटाउनुहुन्छ यहाँले? यसकै पहिला प्रश्नको उत्तर गरिदिनुहोस् न। धन्यवाद। महत्त्वपूर्ण विषय कुरा हो। म विभिन्न सङ्घ संस्थामा र सामाजिक कार्यमा हिँड्दै गर्दाखेरि म विभिन्न व्यक्तित्वहरूसँग म भेट्ने गर्छु। त्यस विषयमा हिजोका दिनहरूमा धेरै वर्षदेखि म सामाजिक क्षेत्रमा म लागेको छु र हिजोका दिनमा हेर्दाखेरि पुरुषहरू अथवा श्रीमान अथवा बुवा एउटा मान्छेले कमाउनुहुन्थ्यो, एउटा व्यक्तिले कमाउनुहुन्थ्यो र परिवार सम्पूर्ण परिवारलाई आश्रित त्यही कमाइमा आश्रित हुनु पर्थ्यो भने अहिलेको स्थितिमा केही महिला त आत्मनिर्भर भइसक्नु भएको छ र उहाँले सोच्नु भएको छ कि थोरै जम्मा गर्नुपर्छ, हामी पनि थोरै बचत कुनै खर्चबाट जोगाएर हामीले बचत गरेर हामीले हाम्रो बालबच्चाको भविष्यको लागि हामीले बचत पर्नुपर्छ भनेर सोचले उहाँहरूले कतिपय महिलाहरूले श्रीमानलाई नसोधिकन पनि आफै निर्णय गरेर बचत गरेर जीवन बिमा गर्नुभएको छ भने कतिपय महिलाहरूले पुरुषहरूसँगै सल्लाह गरेर हामीले जीवन बिमा गर्नुपर्छ, थोरै बचतले हाम्रो धेरै जीवनमा हाम्रो धेरै सुरक्षाहरू आउन सक्छ भनेर उहाँहरूले जीवन बिमा गर्नुहुन्छ। धन्यवाद। तपाईँ आत्मनिर्भर हुँदा समाजले गर्ने व्यवहारमा चाहिँ कस्तो खालको परिवर्तन भएको पाउनुहुन्छ आफ्नो अनुभवमा चाहिँ? आत्मनिर्भर बन्नको लागि आर्थिक पनि चाहिँदो रहेछ, सँगसँगै नाम पनि चाहिँदो रहेछ। नाम मात्रै भएर पनि नहुँदो रहेछ र आर्थिक पनि चाहिँदो रहेछ। आर्थिक मात्रै भएर पनि कसरी चिन्दैनन्। अब हामीहरूले टन्न पैसा कमायो भने हाम्रो नाम छैन भने हाम्रो त पैसाको के काम लाग्यो र? सँगसँगै नाम पनि दाम पनि चाहिँदो रहेछ नि त। म हिजो समाजमा 20औं वर्षदेखि लागेँ। मैले आर्थिक मसँग गाउँमा सीमित मेरो नाम थियो तर आर्थिक मसँग थिएन र अहिले म बिमा क्षेत्रमा लाग्दै गर्दा म समाजको काम पनि गर्न भ्याएको छु र बिमामा पनि म लागेर सम्पूर्ण सदस्यहरूको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको मैले भविष्य सुरक्षितमा राख्न म सफल भएको छु। अहिले आर्थिक रूपमा हेर्ने हो भने 1.5 वर्षको अवधिमा म यति सम्पन्न भए कि आर्थिक आत्मनिर्भर बन्न सके कि मलाई श्रीमानसँग पनि मलाई खर्च चाहियो भन्न परेको छैन। म आफै भोगेको कुरा है यो। मैले मेरा छोराछोरीहरूलाई पनि थोरै पैसा ल्याऊ है भनेर मैले हात थाप्नु परेको छैन र माइतमा गएर मलाई दाजुभाइले 2-4 पैसा दिए भने म एउटा साडी किन्थेँ कि मैले इच्छा लागेको खर्च गर्थेँ कि भनेर मलाई त्यो भन्नु परेको छैन। कतै गयो सामाजिक काम गर्दै गर्दा धेरै ठाउँमा भाइटल पोस्टमा लिएर बस्न पर्ने, अब अध्यक्ष उपाध्यक्ष कोषाध्यक्ष भएर बस्न पर्ने। कति लेखम भन्छन् सहयोग दिने बेलामा आफूसँग मन छ धन छैन। अहिले आर्थिक पनि चाहिँदो रहेछ र अहिले मैले आर्थिक
आफै आफै आत्मनिर्भर भएको नाताले म जुन ठाउँमा गए तापनि मेरो इच्छाले मैले सहयोग दुखीलाई मैले सहयोग गर्न म सक्षम भएको छु। यही नै मलाई यो गौरव लाग्छ। म आत्मनिर्भर भएको मलाई यही नै गौरव लाग्छ। धन्यवाद। हुन्छ ग्रेसिका आउन चाहन्छु म। हजुरले अघि पनि भन्नुभयो झन्डै 50 लाखवटा डिमाट खाता अहिले बनिसकेको छ भनेर। यो सामाजिक सञ्जालदेखि लिएर घर परिवारको जमघट जहीँ तहीँ अहिले सेयरको कुरा हुन्छ होइन। अघिल्लो पुस्ता र अहिलेको पुस्तामा चाहिँ यो व्यवसाय भन्ने चिज छ नि, जुन चिजलाई व्यवसाय भनिन्थ्यो पहिला, पसल थाप्ने कल कारखाना खोल्ने, त्यो बुझाइ दृष्टिकोण फेरिएको हो। तपाईँलाई के लाग्छ? डेफिनेटली हो। म यसमा के अग्री गर्न चाहन्छु भने सोच र समाजको परिवर्तन र बिजनेसैको पनि परिवर्तन भएको छ। अब पोस्ट अर्थक्वेक आफ्टर अर्थक्वेकै भनौँ है, धेरै किसिमको बिजनेसहरूमा व्यवसायहरूमा एकदमै फरक देखेको छौँ हामीले। डिजास्टर पछि जुन एउटा एक किसिमको चेन्ज आउँछ समाजमा र इन्भाइरोमेन्टमा भनौँ, बिजनेसै इन्भाइरोमेन्टमा पनि धेरै किसिमको चेन्ज आउँछ। त्यही चिज हाम्रो कोभिड पछि पनि आयो। त्यही चिज 20 वर्ष पहिलो हेर्दाखेरि पुरानो जमानामा जुन किसिमको व्यवसायहरू उहाँहरूले गर्नुहुन्थ्यो त्यसलाई अझै मोडर्निफिकेसन गरेर अगाडि बढेको छौँ। अघि शोभनाजीले भन्नुभयो जस्तै हाम्रो आमा बुवा जो हुनुहुन्छ, हाम्रो फ्यामिलीमा जो हुनुहुन्छ, उहाँहरूको ज्ञान गुण सिकाइहरू लिएर हामी अगाडि बढ्दाखेरि हामी पछाडि हेर्दैनौँ। पहिलाको च्यालेन्जेस, मैले अघि मेरो पहिलो क्वेसनमा भने जस्तै पहिलाको समयको पुरानो समयको च्यालेन्जेस फरक थियो, अहिले समयको च्यालेन्जेस फरक छ। हेन्स हाम्रो बिजनेस गर्ने तरिका पनि व्यवसाय पनि फरक हुन्छ, सोच फरक हुन्छ र हामीसँग नयाँ नयाँ टुल छ, त्यो टुल ल्याउँदै पनि फरक हुन्छ बिजनेसमा है। एउटा कुरा त्यो भयो। हजुरले भन्नुभयो जस्तै अहिले घर खेतीमा हाम्रो स्टक मार्केटको कुराहरू हुन्छन्, सेयर्सको कुरा हुन्छन्, आइपिओ भर्दाखेरि जुन किसिमको जागरुकता अहिले देखिएको छ, एउटा पान पसलदेखि लिएर एउटा 5 स्टार होटलसम्म सेम डिस्कसन चलिरहेको हुन्छ अन डिफ्रेन्ट मल्टिट्युड लेभल्स होइन। यो रिच हो नेपाल स्टक एक्सचेन्ज या हाम्रो क्यापिटल मार्केट भनौँ न होइन, पुरै हाम्रो जुन वित्तीय मार्केट छ यसको रिच अहिलेसम्म 2 लाखबाट 50 लाख पुग्दाखेरि त्यहाँ पुगेको छ भने अगाडि अब भने जस्तै अनवर्ड्स एन्ड अपवर्ड्स त्यही नै हो। हुन्छ। जस्तै तपाईँ चाहिँ यो सेयर कारोबारमा लागेर सफल बन्नुभएको छ नि, तपाईँ आफू जस्तो बन्न चाहने महिलाहरू चाहिँ कतिको भेट्नुहुन्छ? अथवा सेयर बजारमा चाहिँ महिलाको उपस्थिति कस्तो पाउनुहुन्छ? स्ट्याटिस्टिकली कुरा गर्दाखेरि चाहिँ है, महिलाको उपस्थिति अन पेपर कागजमा मात्रै है एकदमै राम्रो छ। कति होला भने अराउन्ड 40 to 43% जतिसम्म छ, 42 देखि 44%। त्यो भनेको धेरै राम्रो, धेरै डेभलप्ड हो हामी, तर त्यो अन पेपर मात्रै हो। कसरी अन पेपर हो भने यस पछाडिको इन्फर्मेसन, यो कुराको साँचोतामा हेर्दाखेरि पछाडि गर्दाखेरि, जस्तै मेरो परिवारमा 4 जना हुनुहुन्छ होइन, मेरो परिवारको एक्जाम्पल दिँदाखेरि चाहिँ पहिला 10-15 वर्ष पहिला मेरो परिवारको हामी 4 जनाकै डिम्याट अकाउन्ट छ है, 4 जनाकै नाममा सेयर हुन्छ, तर त्यो चलाउने चाहिँ म त्यति बेला सानो थिएँ, म पढिरहेको थिएँ, त्यसैले मलाई त्यति बेला ज्ञान भएन। मैले एउटा एक्जाम्पल मात्र दिएको यो चाहिँ, तर त्यो ह्यान्डल गर्ने त्यसको डिसिजन लिने चाहिँ मेरो बुवाले गर्नुहुन्थ्यो है। सो यही चिज अहिले समाजमा हरेक घरमा हेर्दाखेरि कि त हस्बेन्ड, कि त भाइ दाइ या बुवा या काका उहाँहरूले हेर्नुभएको हुन्छ। सो हाम्रो परिवारमा दिदी बहिनी, श्रीमती, आमा, अरू जतिजना हुन्छन् होइन, सबैको डिम्याट अकाउन्ट धेरै जस्तो इन्डाइरेक्टली प्यासिभली भन्छौँ केटाले ह्यान्डल गरेको हुन्छ, मेल मेम्बर्स अफ द फ्यामिलीले। सो त्यसरी डिसइन्टिग्रेट गर्दाखेरि हामीसँग सर्वे चाहिँ नेपालव्यापी हामी अझै पनि इन्टेन्ड गर्दैछौँ यो गर्ने होइन, तर अहिले हेर्दाखेरि समाजमा यसरी काम गरेर डिफ्रेन्ट स्टेक होल्डर, ब्रोकर, सिडिएससी अफिस, ब्याङ्कको सिइओ नै हेरौँ न, 27 वटा ब्याङ्कमा जम्मा 2 जना सिइओको रूपमा हुनुहुन्छ अहिलेसम्म। सो द्याट इज द पर्सेन्टेज वी आर। हामी यत्रो पढ्छौँ लेख्छौँ, यत्रो हामी 10-12 पास गरेको डेटाहरू आउँदाखेरि, स्ट्याटिस्टिक्सहरू आउँदाखेरि 40% वुमेन, 50% वुमेन, तर पढे लेखेर कहाँ गइरहेछौँ त? त्यही घर बस्नलाई पढायो हो होइन नि होइन। सो हेन्स हामीले आफ्नो सोच यहाँ राख्नु पऱ्यो कि कहीँ न कहीँ नआए पनि सिक्छु भन्ने एउटा भावना त राख्नु पऱ्यो। सिक्ने भावना र 1-2 जनासँग कुरा गर्ने नै पहिलो स्टेप हो यो काम गर्नेतर्फ है। चाहे त्यो व्यवसाय हो, पसल हो,
एनी काइन्ड अफ जब, एनी काइन्ड अफ बिजनेस तपाईँको सोचमा आउनु पर्यो, त्यसपछि तपाईँको बोलीमा आउनु पर्यो। 2-4जनासँग बोल्नु भयो भने मात्रै तपाईँको बाटो खुल्छ। पहिलो कदम त्यो हो, एकदम सानो तर पहिलो कदम त्यो हो, त्यति भन्न चाहेँ। तर ब्रोकर अफिसमा या हाम्रो डिफ्रेन्ट स्टेक होल्डर्स मैले भने जस्तै क्यापिटल नेटवर्क्सहरू भयो, इन्भेस्टमेन्ट कम्पनीहरू भयो होइन, जहाँ जाँदाखेरि पनि अहिले रफली 30 to 40% वुमेन हुनुहुन्छ, महिलाहरूको त्यहाँ प्रेजेन्स छ, नभएको होइन। तर अझै हाम्रो बाटो माथि जानलाई धेरै समय लाग्नेछ र धेरै मेहनत लाग्नेछ। हामीले यो यहीँ छोड्नु हुँदैन, हामी अझै धकेलिएर अगाडि पुग्नुपर्ने धेरै ठुलो ग्याप छ त्यहाँ। त्यति नै भन्न चाहेँ। धन्यवाद। हस्, हुन्छ। दुर्गा म्याम, तपाईँ चाहिँ अब आफ्नो कलेजको व्यवस्थापकीय नेतृत्वमा हुनुहुन्छ। विद्यार्थीले के पढ्छन्, के बुझ्छन् भन्ने निर्णयमा तपाईँको प्रत्यक्ष भूमिका हुन्छ होइन। फेरि तपाईँको कलेज बिजनेस कलेज पनि हो भएकोले त्यहाँबाट चाहिँ भविष्यका उद्यमी, व्यवस्थापक, व्यवसायीहरूसँग तपाईँ अहिले नै जोडिनु भएको छ नि त। अनि आफ्ना कलेजका विद्यार्थी, विशेष गरी महिला विद्यार्थीहरूलाई किताबमा भएको पढाउनु मात्रै हुन्छ कि तिनलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने गरी सिप हस्तान्तरणमा पनि जोड दिने गर्नुभएको छ? एउटा कुरा त मैले भनौँ न यसको उच्च उसमा लिएको त त्यो जिम्मेवारी लिएको त भर्खरै हो। तर सुरुदेखिको पहिलो दिनदेखि कलेजमा म आफू इन्भल्भ भएको हिसाबले र मेरो विद्यार्थीहरूलाई हामीले सिकाउँदाखेरि महिला र पुरुष भनेर सोचेर सिकाउँदैनौँ, विद्यार्थी हुन्छ है। र उनीहरूलाई हामीले यसै पनि एपेक्स कलेजमा एक्जाम्पल इज हर, मेरो विद्यार्थी पनि हो ग्रेस, भन्दाखेरि हामीले काम गर्नमा अत्यन्तै जोड दिन्छौँ विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूबाट। र त्यो विशेष गरेर व्यावसायिक सिकाइ नै हुन्छ होइन। जस्तो अन्टरप्रेन्योरसिपको कार्यक्रमहरू गराउँछौँ हामीले होइन, लिडरसिपको कार्यक्रमहरू गराउँछौँ, विभिन्न प्रेजेन्टेसन कसरी उसमा ब्याङ्किङको, जस्तो उसले त ब्याङ्किङ र इन्सुरेन्स सम्बन्धी नै पढेको हो, ब्याङ्किङको कसरी सिस्टम चल्छ भनेर हामीले क्लासमा लेक्चर मात्रै दिँदैनौँ कि बाहिरबाट ब्याङ्करहरू नै ल्याएर उनीहरूलाई प्रत्यक्ष रूपमा सिक्ने मौका दिन्छौँ। र जहिले पनि एउटा शैक्षिक क्षेत्रमा लागेको ट्रु एकाडेमिसियनको एउटा के हुन्छ भनेदेखि मभन्दा 2 स्टेप अगाडि होस् मेरो विद्यार्थी भन्ने हुन्छ। र थ्याङ्क गड आई हेभ एक्जाम्पल। अरू 2 स्टेप होइन, छेउछाउमै हुनुभयो। हुन्छ। अनि जस्तो नि यो अहिले पछिल्लो समय हामी सुन्छौँ यो कक्षा 10 एसई र +2 को इक्जाम्सहरूमा सहभागी हुने र राम्रो नतिजा ल्याउनेमा महिला विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ। पुरुष विद्यार्थी छात्रभन्दा छात्राहरू बढी आइरहेका छन् भन्ने सुनिन्छ रिपोर्टहरूमा होइन। अनि यो सरकारले पनि महिलाहरूको शिक्षामा बढाउनको लागि विभिन्न छात्रवृत्तिको कार्यक्रमहरू, बुहारीलाई छात्रवृत्ति भन्ने योजनाहरू ल्याएको देखिन्छ। शिक्षामा जति जोड दिइरहेको छ, रोजगारी सृजनामा अथवा महिलालाई रोजगार बनाउनलाई चाहिँ त्यतातिर कतिको जोड दिएको तपाईँ पाउनुहुन्छ? अब यो चाहिँ भन्नलाई अलिकति नराम्रो नै फिल हुन्छ होइन। शिक्षामा भनेको हाम्रो औपचारिक शिक्षामा जुन हो, जस्तो एसइसीमा अथवा +2 मा राम्रो गर्ने भनेको के भने औपचारिक शिक्षा हो। औपचारिक शिक्षा भनेको तपाईँ घरमा बसेर मेहनत गरेर घुँडा धसेर पढ्नु हो भनेदेखि पर्सेन्टेज राम्रो आउँछ होइन, डिग्री ग्रेड राम्रो आउँछ। तर त्यसले व्यावसायिक रूपमा तयार गर्छ भन्ने छैन एउटा कुरा त होइन। आत्मनिर्भरता त्यसले केही रोल त खेल्छ, तर त्यसले मात्रै पुग्दैन। र अब तपाईँले भन्नुभयो जब अपर्च्युनिटिजको कुरामा चाहिँ कतिको गरेको छ जस्तो लाग्छ भनेर। अपर्च्युनिटी दिने, मौका दिने भनेको खालि यहाँ खोलेको छ अथवा यहाँ यतिजनाको लागि जब ओपनिङ भनेर पुग्दैन, हाम्रो जस्तो समाजमा पुग्दैन। किनभने हाम्रो समाज अहिले पनि सोचमा पितृसत्तात्मकै छ। हामी यहाँ बसेकोलाई हाम्रो समाजको महिलाको रिप्रेजेन्टेटिभ मान्न सक्दैनौँ। यहाँ आउनुभएको जति छ यो त एकदमै प्रबुद्ध वर्ग आउनुभएको छ। तर हामीले नेपाल सोच्दाखेरि त सबभन्दा नसक्ने, नजान्ने उसमा पनि सोच्नुपर्छ। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि यदि तपाईँले व्यावसायिक रूपमा महिलालाई अगाडि बढाउन चाहने हो भने पहिला त समाजको सोचमा फरक ल्याउन सक्नुपर्छ। र समाजमा सोचको फरक औपचारिक शिक्षा, कलेजको शिक्षाले मात्रै पुग्दैन। त्यसको लागि अघि कुरा भए जस्तै घर परिवारबाट सुरु हुनुपर्छ। म एउटा सानो उदाहरण दिन्छु।
म कतै बाहिर जाने, म परिवारको एउटा छोरी, काठमाडौँमै हुर्केको, अलिकति लिबरल नै परिवार हुँदा पनि कतै पनि बाहिर जाँदाखेरि मेरो आमाले के भन्नुहुन्थ्यो, यसो मान्छेहरूको देख्ने भन्दा अर्को बाटोबाट जा है भने, मतलब घुम्न फिर्न जाँदाखेरि, अब स्कुल कलेज जाँदा त होइन भन्दाखेरि त्यसबाट मैले दुईटा मेसेज पाउँथेँ। एउटा समाजले म छोरी भएको कारणले कसरी हेर्छ भन्ने, र त्योभन्दा पनि सबभन्दा ठुलो मेसेज मैले के पाउँथेँ मेरो आमाको उसबाट भनेदेखि, हुन्छ तँ जा, तँ जान पाउँछस्, तँ जा छोरी। त्यो मेसेजले गर्दाखेरि मलाई जति पनि चुनौतीहरू आए नि त्यसलाई मैले राम्रोसँग सामना गर्नलाई मलाई धेरै सहयोग गर्यो जस्तो लाग्छ। त्यस कारणले मेरो चाहिँ अझै पनि विश्वास के छ भने सोसल चेन्ज भनेको एकदमै स्लो मुभिङ चेन्ज हो, तर सोसल चेन्ज, माइन्डसेटमा चेन्ज, हाम्रो सोचाइमा हामीले केही गर्न ल्याउन सकेनौँ भनेदेखि टेक्नोलोजीमा जति नै चेन्ज आए पनि, औपचारिक शिक्षामा जति नै आए पनि जुन खालको हामीले सोचेको छौँ महिलाहरूको लागि अवसरको, त्यो चाहिँ हामीले पूर्ण रूपमा उपयोग गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। हस् म्याम, नाउ मुभिङ फरवर्ड टु शोभनाजी, you are known among many business houses and groups. You all must have get-togethers and social gatherings. Do you really feel or see that there are more women now in leadership positions among these business houses? And those who are they really independent in terms of taking financial decisions of their businesses? Like, can you tell us, like, how does that work? You mean different, how they do in the big houses? Yeah. How they are? Do you see more female leaders in the, women in a leadership position in big business houses? Yes, thank you. Yeah. Yes, I do feel that it's just not the big houses actually. It's everywhere. Like what I feel is that women are, they can do anything, especially the women in Nepal. I feel they are very talented and we should not underestimate their power, how much they can do and how far they can go. So what I wanted to say was that might be that we try to, like even Grace ji and Durga ji and all said that, we should actually come forward and encourage the women in our country so that, we can pursue them so that they can do a lot in the, in their life. We cannot actually say that, that they cannot do anything. They have so much of talent. They come out and they can prove themselves that how much they can do. And it's just not like we can talk of a particular section. It's about talking about in general, women, how far they can go and how well they can do it. This is what I would like to say. Yeah. I have another quick question for you. Yes. Since you are the MD of Century Group of Companies and Century Masala is like it's popular, but when we see the advertisements of these masalas, the spices, women are like mostly shown as a housewife, a kitchen operator working in the kitchen doing the kitchen chores. Don't you think this concept, don't you think this kind of advertisement pushes the concept of women are made for the kitchens only? Yes, thank you. It's right, actually. I really agree with this. This is just not that, that women actually are targeted because, not only women, I think we have chefs also, and we actually picturize the modern housewife. Me, you can take me. I also do cooking in the kitchen. It's not that I don't. My children, my husband, they like me cooking. And I do cooking. In spite of, being involved in different, work and the businesses or in different industries, I am involved in office, I am involved. But that doesn't mean that I am going out of the way and not respecting their, taste or what they want. I even go and do the cooking. There is nothing wrong in doing anything in kitchen. This is not portraying wrong about the housewives. Even we have chefs who are actually, we get them in this ads. So, and I think the best chef in the world is a male.
So we cannot say just we are not targeting the women and we are just, I mean, getting down them to the, as a, housewife or anything. Even what I feel is why a housewife has been, demeaned. I think we should use a better word, a domestic engineer. It is not an easy job. It is 24/7. And in spite of that, they can also come out and do lots of things. So why we just do that? It's just not masalas. We have other industries, other things where we are actually promoting women, and promoting anyone is not bad. That's what I feel. Okay, very well. Kohinoor ji, तपाईँ चाहिँ नेपालमा खेलकुद सम्बन्धी व्यवसायमा संलग्न हुनुहुन्छ हैन? अब खेलकुदमा कुरा गर्दाखेरि चाहिँ महिला र पुरुष खेलाडीहरूको पारिश्रमिकदेखि लिएर उहाँहरूले पाउने विज्ञापन यताउतामा पनि भेदभाव अथवा फरक छ भन्ने हामी देख्छौँ। खेलाडीहरू आफैले पनि कुरा गर्नुहुन्छ। तपाईँ चाहिँ फेरि खेल व्यवस्थापकका रूपमा आइराख्नु भएको छ नि त? यो खेल व्यवस्थापकको रूपमा तपाईँले आफ्नो फ्युचर चाहिँ कस्तो देख्नु भएको छ अथवा यसमा पनि आत्मनिर्भर बन्न सक्ने अवस्था आएको हो के लाग्छ यहाँलाई? So basically, अब म यो क्वेसनलाई किनभने म यहाँ स्पोर्ट्स रिप्रेजेन्ट गरिरहेको छु नि, स्पोर्ट्समा फाइनेन्सको बारेमा टपिकमा कुरा गर्दैछु. सो आई जस्ट वान्ट टु से स्पोर्ट्स बेसिकली एनी ह्युमनको लाइफमा स्कुलबाट सुरु हुन्छ. स्कुलमा हामीलाई भनिने गरिन्छ कि स्पोर्ट्स, इफ यु प्ले स्पोर्ट्स लाइक युल बी फिट हुन्छ अनि हामीहरूको माइन्ड शार्प हुन्छ. देयर आर लट अफ थिङ्स द्याट वी आर टट ड्युरिङ आवर स्कुल डेज रिगार्डिङ स्पोर्ट्स, राइट? सो अब हामीहरू ठुलो भइसकेपछि we can also see there is a career regarding that sport. So many of us choose that sport and move ahead. But how promising is that career? We don't know. Nobody tells us that. We follow our passion to reach there. But is there any plan? Is there any succession plan for any sport, be it men को होस्, female को होस्, केही पनि त्यो succession एउटा plan पनि हुनुपर्छ. So basically, if you look at it, अब त्यो दुईटै पक्षलाई उ राख्दाखेरि मान्छेहरू त्यहाँ पुगी त सक्यो तर financially उ छैन. There are a lot of possibilities जस्तो कि विज्ञापन, endorsement, right? Endorsementहरूमा पनि हामीहरू हेर्छौँ बल्ल बल्ल त मेनहरूले त्यो पोजिसन पाएको छ. अब performance based हुन्छ. Men get many chances to perform and showcase their performance. How many times do we get a chance to showcase our performance? हामी केमा राम्रो छौँ भन्ने चिज हामीले कसरी देखाउन सक्छौँ? हामीहरूसँग त्यति what do you say अपर्च्युनिटिजहरू पनि प्रोभाइडेड छैन. लिमिटेड छ. लिमिटेडमा जति देखायो त्यति नै पपुलर हुन्छ. जति लिमिटेसन छ हाम्रो. सो त्यसमा पनि दिल लाइक मन लगाएर all the female players have been playing. उनीहरूले आफ्नो गेमलाई यस्तो प्यासनेट बनाएको छ that they invest their own money from home to get better at what they are doing. So that means we are looking at bunch of like 200 players who are investing into getting better every year. त्यहाँ केही प्लान छैन, केही पनि छैन, possibility पनि छैन, तैपनि they are not losing their hope. So अब हामीहरूले होप उनीहरूलाई कसरी दिन सक्छ भने possibilities are endorsement. जति popular भयो त्यति तपाईँ अगाडि like you get opportunity for advertisement, for money making process. अब endorsement मा पनि हेर्ने हो भने हामीहरूले popularity को हिसाबले हामीले रुचाउँछौँ हैन? या त अब हामीहरूले यस्तो अपर्च्युनिटिजहरू धेरै दिनु पर्यो. प्लेयर्सहरूले फिमेल प्लेयर्सहरूले पनि पर्फर्मेन्स बेटर गर्न सक्ने ठाउँ चाहिँ कहाँ हुन्छ जब उनीहरूसँग मोटिभ हुन्छ. उनीहरू प्यासनेट छ, खेल्छन् तर मोटिभ हराइसक्यो किनभने हेर्ने मान्छे छैन. खेल्ने चाहिँ के एक्लै खेल्ने हो नि त, जहाँ पनि गएर खेल्छ. तर एउटा पर्फर्मेन्स दिने ठाउँमा गएर उनीहरूले जब पर्फर्म गर्छ वी निड भ्युवर्स नै देखिँदैन. जब फिमेलहरू खेल्छन् त्यहाँ ग्राउन्डमा, अब मैले बाइ द वे म दुईटै टिम चलाउँछु. म क्रिकेटको दुईटा टिम छ मेरो, पोखरा राइनोज र क्याटक्विन्स काठमाडौँ. एउटा मेल क्रिकेटको हो, एउटा फिमेल क्रिकेटको हो. मेल क्रिकेटमा मैले ग्राउन्डमा लाइक 20,000 पिपल देख्छु, तर एट द सेम टाइम फिमेलमा 15 र 20 जना देख्छु. हाउ शेमफुल इज द्याट? आइ एम सरी टु से द्याट. ओके, मैले सोचेँ मैले जे काम गर्दैछु त्यो एकदमै राम्रो गर्दैछु र त्यो हिसाबले मैले आफ्नो प्लान गरेर म आफ्नो पोजिसनमा पुगेँ. तर मेरो कामको सफलताको भागीदारी हेर्ने मान्छेहरू खोइ त? त्यो प्लेयर्सहरूको सफलताको भागीदारी हेर्ने मान्छेहरू खोइ त? छैन. आई डोन्ट सी देम.
It's like empty ground. अनि प्लेयर्सहरूले आफूलाई मोटिभेटेड राखेर अझ राम्रो पर्फर्मेन्स दिन्छु भन्ने ठाउँै छैन. Who are they playing for? Themselves? They're satisfied. उनीहरू जति गरिरहेछ उनीहरू त्यतिमा satisfied छन्. If you want them to play better, if you want them to reach higher, if you want them to compete better in an international field, please, we need to support them. Monetary मात्र support हुँदैन, विचार. Come support them. Make them feel that we are there to watch them. So basically, त्यही हो. अनि फाइनेन्शियली एस्पेक्ट अब त्यही एन्डोर्समेन्टबाट उनीहरूलाई आउँछ जुन चिज उनीहरूले हामीले अलरेडी देखेको छौँ. यति 10 वर्षको उसमा उनीहरू बिना स्यालेरी जब यति पर्फर्म गरिरहेको छ अनि आफूलाई स्ट्रङ राखेर अगाडि बढिरहेको छौँ भने इन्डोर्समेन्टमा उनीहरूले जे पनि कमाउँछौँ उनीहरूले आफ्नो पर्फर्मेन्सलाई बेटर गर्ने ट्रेनिङ लिन सक्छ. एन्ड आई थिङ्क दे विल गेट बेटर. अनि वुमेन्सको गेम पनि इन्ट्रेस्टिङ देख्छ, राइट? सो द्याट्स द कम्प्लेन. हामीले युजली त्यही भन्छ छोरी मान्छेको गेम कति नै रमाइलो हुन्छ अरे, के हेर्न जाने? रमाइलो पार्नको लागि उनीहरूले त्यो ग्राउन्ड पनि त चाहियो नि, उनीहरूलाई त्यो फाइनेन्सियली स्टेबिलिटी चाहियो नि आफूलाई त्यो पोजिसनमा पुगाउनको लागि. हुन त अब नेपाली क्रिकेट म्याच हेर्दाखेरि पनि हामीहरू कति जनता छौँ? 29 मिलियन, राइट? 29 मिलियनमा 20,000 मात्र हामीहरू क्रिकेट हेर्न जान्छौँ भने त त्यो त कमै भयो नि होइन देशमा भएको क्रिकेट हेर्नलाई. थोरै हो, धेरैजना पुगेको रहेनछ. अब हामीहरूले ब्रडकास्टमा पनि हेर्छौँ, त्यसमा पनि कति नै मान्छेले हेर्छौँ, फलोवर्स आर भेरी लो. बट देन मैले के भन्न खोजेको, जुन चिज हामीले स्कुलबाट सिक्छौँ कि स्पोर्ट्सले हामीहरूलाई एउटा के भन्छ स्कुलदेखिको वी बिन एन्करेज्ड टु प्ले स्पोर्ट अनि त्यही डिस्प्ले अरू कसैले गरिरहेको छ भने द्याट्स बिन टोल्ड अस कि यो पनि करियर हो. अनि कोही एउटा हामीहरू मध्येमा एउटा ग्रुपले त्यसलाई अगाडि बढाइरहेको छ भने आई थिङ्क वी रियली निड टु सपोर्ट द्याट. अनि या प्रिटी मच त्यहाँबाट सुरु हुन्छ उहाँहरूको फाइनेन्सियल इन्डिपेन्डेन्स. परिवारले दिएर या के पनि होइन, उहाँहरू त्यो कमाउन तयार छन्, बस टिकट किनिदिनुहोस्, फ्रीमा नहेर्नुहोस्. हुन्छ. अब म कमलाजीमै फर्किन चाहन्छु. फेरि तपाईँ चाहिँ सामान्यतया हामी पढाइ सकाएर होइन पैसा कमाउनतिर लाग्छौँ, तपाईँले चाहिँ आर्थिक रूपमा अलिकति सबल सक्षम भइसकेपछि फेरि पढाइमा फर्किनु भएको छ नि त. यो पढाइ चाहिँ किन चाहियो भन्ने लाग्यो तपाईँलाई? धन्यवाद. यसमा मैले थोरै मेरो कहानी जोड्न चाहेँ. सामाजिक काममा गर्दै गर्दा फेरि शिक्षा पनि चाहिँदो रहेछ. अहिलेको जमानामा त अहिले हाल आएर हेर्ने हो भने कुनै पनि सञ्चालक कुनै पनि संस्थामा सञ्चालकमा बस्दाखेरि एसएलसी पास बिनाको केही काम नहुँदो रहेछ भन्ने मैले बुझेँ. मैले धेरै सामाजिक काम गरेँ, बोलेर पनि र काम गरेर पनि मैले धेरै अगाडिमा बढिसकेको महिला. आजभन्दा 3 वर्ष अगाडि म एउटा संस्थामा सञ्चालकमा काम गर्दै गर्दा शिक्षा खोज्यो. मेरो घर गुल्मी जिल्ला शान्तिपुर. म मध्यम वर्गको छोरी. मध्यम वर्गमा भनौँ भने पनि मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो, इन्डिया आर्मीमा सुबेदार हुनुभएको थियो. र साना साना मेरा भाइ बहिनी म मुनि 4 जना, मसँग 5 जना, त्यसमध्येको जेठी छोरी म. राम्रै चलिरहेको थियो. त्यो पहिलाको जमानामा एउटाको जुन गार्जेनको कमाइ हुन्थ्यो त्यसैमा सम्पूर्ण आश्रित हुनु पर्थ्यो. त्यसै मध्येको म पनि परेँ. त्यही क्रममा म 9 वर्षको हुँदै गर्दाखेरि बुवा बित्नुभयो, इन्डिया आर्मीको सुबेदार. अब त्यो सुबेदारको फुली लगाउने, जमदारको फुली लगाउने भन्ने हुन्छ. फुली लगाउँदै एक महिना मात्र भएको थियो सुबेदार भएको. बुवालाई प्रेसरले गर्दाखेरि बुवाको देहान्त भयो. र मेरो आमा चाहिँ शिक्षित नभएको अवस्था. त्यतिखेर अब 30-40 वर्षकै अगाडिको कुरा हो. त्यसपछि मेरो पढाइ अब 4-5 जना भाइ बहिनी, त्यो बच्चा सबै घरको आफूले धान्न पर्यो. म छोरी जेठी छोरी भएको नाताले त्यही पनि भाइलाई बोकी स्कुल जाँदा 7-8 मा पढ्दाखेरि 13 वर्षको मेरो बिहा भयो.
अनि मेरो सपना त्यही चकनाचुर भयो। अब पढ्ने त अब सपना त अलि पढेको कुरा भयो, पढाइ पनि मेरो त्यसैमा अधुरो रह्यो। अनि मेरो दिमागमा मैले पढ्न पाइनँ भन्ने भयो। अब घर धन्दा बच्चा-बच्ची अब पालन पोषण गर्दै जाँदा बालबच्चा हुर्काउनु पऱ्यो, तिनलाई पढाउनु पऱ्यो, शिक्षा दीक्षा दिनु पऱ्यो र पछि म सामाजिक कार्यमा क्षेत्रमा म भिज्दै गएँ। भिज्दै जाँदाखेरि एउटा संस्था सङ्घ संस्थामा म अब आबद्ध हुँदै गर्दा सर्टिफिकेट लिने अवस्था चाहियो। सर्टिफिकेटको नाममा अब एसएलसी पास गरेकै सर्टिफिकेट हुँदो रहेछ। अब म त काम गर्ने हो जसरी पनि पैसा कमाउने, हामीले भैँसी पाल्ले ह, बाख्रा पाल्ले ह, कुखुरा पाल्ले ह, पैसै कमाउने काम त हो नि भन्ने भयो। र त्यो पैसा पछि गएर अब सर्टिफिकेट ल्याऊ, यहाँ पैसा हजुर सञ्चालक हुनुभयो, सर्टिफिकेट ल्याउनुहोस् भन्नुभयो। अब मैले कुनै कार्यक्रममा गएकै छैन, कुनै तालिममा म गएकै छैन। सर्वप्रथम त हामीलाई शिक्षाको आवश्यक पर्दो रहेछ। अनि म सोचेँ 3 वर्ष अगाडिको कुरो हो, 75 सालको। मैले सोचेँ म कहाँ गएर पढ्ने होला त। लुकी पनि मैले 9 पढिसकेको थिएँ। अब श्रीमान मेरो विदेशमा हुँदा सामान्य घरको महिला होइन, सामाजिक काम गर्दाखेरि त्यसपछि म एसएलसी आउन चैतको 7 गते एसएलसी थियो, कार्तिकतिरको कुरा हो। म के गर्ने, त्यही मेरो साथी विष्णु पाण्डेपुरी अघि मैले भनिहालेँ अगाडि हजुरलाई, त्यहाँ गएर मैले सेयर गरेँ मलाई यस्तो भयो, म के गरौँ। भन्नुहुन्छ तपाईँले बोलेर त डिग्री पासलाई जित्नुहुन्छ, तर तपाईँको हातमा लाइसेन्स छैन, सर्टिफिकेट छैन, अनि तपाईँ फेल खानुहुन्छ अन्तिममा गएर भन्दा मलाई त सताउन पनि पीडा कति सताएको हो र एउटा पीडाले सताए पनि हुन्थ्यो नि त। अब फेरि चाहियो पढाइ। अब उमेर कति छ 45। अब पढ्न अब पऱ्यो। अब बस्न अब त्यत्रो काम गर्दै गएपछि त हामीलाई पनि पोस्ट भाइटल पोस्ट चाहियो। अब सञ्चालकको सदस्यलाई कहिल्यै पनि सञ्चालकको सदस्य भएपछि एउटा सञ्चालकमा राख्ने महिलालाई त्यसको तालिममा जाने पाइलो कहिल्यै नआउने। अब अध्यक्ष पछि उपाध्यक्ष अनि सचिव अनि कोषाध्यक्ष हुँदै बल्ल उहाँहरू पनि जान पाउनु भयो भने बल्ल एउटा सदस्यको बल्ल पालो आउने। त्यो पालो त 20 वर्षसम्म पनि नआउने हेर्नुहोस्। त्यसै गर्दा मैले सोचेँ म पढ्छु भनेर मेरो एकजना गुरु मेरो सर हुनुहुन्थ्यो, मेरा बच्चाको सर है, मेरो छोराछोरीको सर हुनुहुन्थ्यो। उहाँलाई मैले गएर सेयर गरेँ, सर मलाई पढाउनु पऱ्यो, म पास हुनु पऱ्यो भने जसरी भए पनि मलाई एसएलसीमा कुन क्वेसन आउँछ मलाई लेखेर दिनुहोस् भने। अब त्यो त एउटा मान्छेको आँट हो नि, होइन र? आँट हो नि त। अनि त्यसपछि उहाँले मलाई क्वेसन लेखेर दिनुभयो। अब पढ्न अब घोक्न पऱ्यो, ट्युसन जान थाल्यो। फेरि अब 3 महिना कति ट्युसन पढिन्छ र फेरि। सायद भाग्यले पनि साथ दिएको होला, भगवान्ले तैँले आँट मैले पुऱ्याउँछु भन्नुहुन्छ, साँच्चै रहेछ जस्तो लाग्छ अहिले आएर मलाई। अनि पढ्न गएँ। अब फेरि खिसी गर्ने चलन छ ल हेर्नु त गाउँमा। अब यो बुढेसकालमा किन पढ्नु पऱ्यो, तिमीलाई त जागिर खाने त होइन, तिमीले अब सरकारी जागिर पनि पाउँदैनौ, किन पढ्नु पऱ्यो भनेर मलाई प्रश्न आयो। मैले कसैलाई भनिनँ। अनि हामीले यो काम गर्छौँ है भनेपछि हामीलाई अलिकति घरबाट पनि परिवारबाट सहयोग भयो भने हामीले जे पनि काम गर्न हामी सकिन्छ। हामी महिला भनेर हुँदैन, हामीलाई सहयोग चाहियो नि त। त्यसपछि घर आएर भन्न पनि डर लाग्यो, छोराछोरीलाई भन्न पनि डर लाग्यो मलाई। मैले सोचेँ अब खुसु पढ्दै 1-2 घन्टा ट्युसन जाने आउने। अब त्यो घोक्दाखेरि अब 35 वर्ष भएको थियो, त्यो पढ्न छोडेको, अब के दिमागमा आउने र। घरि ज्वरो आउँछ, घरि टाउको दुख्छ हुन लाग्यो। अब अलिकति छटाइदिनुहोस् न है। अनि त्यसपछि मैले एसएलसीमा जबरजस्ती बसेँ। त्यो भागेको जानुहोस् मैले एसएलसी पास गरेँ। किन पढ्नुपर्छ र भन्ने मैले एसएलसी पास एसएलसी पास गरेँ। त्यसपछि अझ मलाई प्रेरणा आयो। त्यसपछि फेरि म 11 जोइन भएँ। यो बेलामा फेरि कोभिड आउन परेको, त मेरो भाग्य आएको जस्तो लाग्यो मलाई। अनि 11 पनि म पास भएर लानु है थियो। फेरि अझै उत्साह भयो, फेरि म पढ्छु। परिवारबाट पनि हौसला आयो। अब फेरि 12 जोइन भयो हेर्नु। अहिले आएर त 12 पनि म पास भएँ। मलाई लाग्छ कि यो कोभिड अझ 10 वर्ष भइदिए मैले अझ पिएचडी पास गर्थेँ कि जस्तो लाग्छ। हुन्छ, हजुरलाई एकदम अल द बेस्ट।
पढ्नुपर्छ। Thank you. हुन्छ अब म ग्रेसजीका आउन चाहन्छु। हामीलाई अहिले थुप्रै युवा साथीहरूले अनलाइनबाट पनि हेरिरहनु भएको होला, उहाँहरूमध्ये कतिलाई तपाईँ जस्तै सफल सेयर व्यवसायी बन्ने इच्छा होला होइन, वित्तीय क्षेत्रमा लाग्ने इच्छा होला तर आइडिया नहोला, त्यसमा पनि महिला सेयर व्यवसायीको म कुरा गर्दैछु, उहाँहरूलाई तपाईँ के सुझाव दिनुहुन्छ? सबभन्दा पहिला चाहिँ शिक्षा भन्दा पनि पहिला जस्तै हामी बजारमा अहिले धेरैजना जल्दो बल्दो भएकोले बजार होइन धेरैजना संलग्न हुनुभएको छ। यो बजारमा तपाईँहरूले संलग्न हुन अगाडि एउटा सोच एक्सपेक्टेसन फ्रम द मार्केट, तपाईँ मार्केटबाट छिर्न अगाडि के चाहनुहुन्छ भनेर एउटा क्वेसन चाहिँ आफूलाई सोध्नु होला है। किनभने म यो सबैतिर भनेर हिँड्छु, म आफ्नो साथीभाइ जो मैले कसैलाई पढाउँछु, वर्कसप्सहरू गर्छु, यो गर्दाखेरि पनि मैले यो धेरैजनालाई बुझाउन कोसिस गर्छु कि कसैको भनाइ सुनेर लहैमा लागेर मार्केट छिर्नुभन्दा राम्रो तपाईँ पहिला त्यो मार्केट छिर्ने केही दिन अगाडि नै अलिकति सोच बनाउनुहोस्। तपाईँलाई कुन किसिमको सोचले मार्केट छिरिराख्नु भएको छ ले गर्दाखेरि तपाईँको दृष्टिकोण फरक हुन्छ, तपाईँको एक्सपेक्टेसन्स फ्रम द मार्केट है, त्यो तपाईँले आफ्नो रियालिटी तपाईँको कति पुँजी छ 1000, 10,000, लाख जति हुनसक्छ होइन, त्यो लिएर एन्टर गर्नुभयो भने मार्केटमा पहिलो चाहिँ मार्केट एन्टर गर्दाखेरि प्राइमरी मार्केटबाट एन्टर गर्नु एउटा चाहिँ है। उहाँहरूले अलिकति बुझ्नु जरुरी छ कि ट्रेडिङले सबैजनाले कमाउँदैन, ट्रेडिङ यतिकै गर्ने चिज होइन, तपाईँले सोचे सम्झेर आफ्नो खुट्टा राम्रो जमाइसकेपछि मात्रै गर्ने चिज हो। इन्भेस्टमेन्ट इज द फर्स्ट लाइन होइन, पहिलो लाइनमा इन्भेस्टमेन्टै हो। त्योभन्दा पनि अगाडि प्रिलिमिनरीमा चाहिँ प्राइमरी मार्केट आइपिओ बुक बिल्डिङ जुन भन्छ यसबाट गरेर मार्केटमा बुझ्नुहोस्। 2-3 चोटि गरिसकेपछि तपाईँलाई जुन किसिमको शिक्षा आउँछ, एक्सपिरियन्स आउँछ है, त्यो हिसाबले 2-4 जनालाई सोधपुछ गरेर बल्ल तपाईँले सेकेन्डरी मार्केटमा खुट्टा हाल्नुहोस्, त्यो पनि इन्भेस्टमेन्टको हिसाबले। कसैको भनाइ लहैमा लागेर अहिले धेरै किसिमको विभिन्न सामाजिक सञ्जालहरूमा ग्रुप्सहरू छन् होइन, त्यसमा लागेर टार्गेट तपाईँको स्टप लस यो हेरेर चाहिँ प्लिज कृपया ट्रेडिङ नगर्नु होला। त्यो कसैले म्यानिपुलेसनको लागि भने हुनसक्छ, उनीहरूको त्यहाँ अरू अल्टिरियर छिपिएको मोटिभ्सहरू हुनसक्छ त्यस पछाडि, जुन बजारमा नेपालमा मात्र होइन विश्वभरमा हुन्छ। हरेक किसिमको मार्केट, हामी न्युयोर्कको कुरा गरौँ, लन्डन स्टक एक्सचेन्जको कुरा गरौँ, हामी इन्डिया हाम्रो छिमेकी देश इन्डियाकै कुरा गरौँ बिएससीको, त्यहाँ पनि यो हुन्छ, नहुने होइन, यो मार्केट डेभलप हुने प्रोसेसै हो। तर त्यो फिल्टर हुनको लागि हामीले पनि माइन्डमा हाम्रो सोचमा त्यो किसिमको एउटा जाली बसाएर फिल्टर गरेर मात्र इन्फर्मेसन लिनुपर्छ। पहिलो म लगानीकर्ता जुन हाम्रो स्पेसली महिला लगानीकर्ता साथीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ यति नै मात्र म सजेसन दिन चाहन्छु। दोस्रो चाहिँ के भन्न चाहन्छु भने तपाईँले एकजनासँग मात्र इन्फर्मेसन नलिनुहोस्, 2-3 जनासँग त्यो एउटा जुन इन्फर्मेसन पाउनुहुन्छ, केही पाउनु भएको छ भने या तपाईँले केही पढेर तपाईँलाई केही लागिरहेछ भने त्यो लिइसकेपछि 2-3 जनासँग सोधपुछ गर्नुहोस्। 2-3 जनामा एकजना कोही ब्रोकर हुनसक्छ, तपाईँको साथीभाइ हुनसक्छ, परिवार हुनसक्छ, कल गरेर कसैलाई मेन्टरलाई सोध्न सक्नुहुन्छ, अहिले विभिन्न विज्ञहरू हुनुहुन्छ है, सोधपुछ गरेर मात्रै तपाईँको हार्ड अर्न मनी हो। हामी महिलामा अर्को कुरा स्पेसियालिटी अहिले के छ भने हाम्रो घरमा बस्ने जो हाम्रो शोभनाजीले भन्नुभयो जस्तै होम इन्जिनियर्सहरू है, उहाँको खाली टाइम भनेको खाना बिहान पकाइसकेपछि 11देखि 3-4 त हो नि होइन, बच्चाहरू स्कुल जान्छ फिर्ता आउँछन् 3-4 बजेसम्म हामी खाली हुन्छौँ। नेपाल स्टक मार्केट ठ्याक्कै यही टाइममा खुल्छ कि 11देखि 3, त्यसमा तपाईँले 1-2 घन्टा मात्रै दिनुभयो आफ्नो सोच परिवर्तनको हिसाबले आफूलाई डेभलप गर्नको लागि पनि त्यो एकदमै राम्रो मौका हो। तपाईँले बरु आफ्नो हस्बेन्डलाई भन्न सक्नु पर्यो अबदेखि आइपिओ अनलाइन भर्ने हो म भर्छु, पहिलो तपाईँको कदम त्यो हुनसक्छ है। त्यस्तै गरी स्टुडेन्टमा पनि जुन 2-4 हजार साइड मनीजहरू हामीले पाउँछौँ, पकेट मनीज पाउँछौँ, या हामीले कतै भलिन्टियर गरेर केही साइडको काम गरेर 10-15 हजार महिनाको कमाउँछौँ भने त्यसबाट एउटा आइपिओले मात्रै पनि अहिले महिलाहरूले धान्न सकेको छ। महिला मात्रै होइन पुरुषले पनि धान्न सकेको छ। कुनै आइपिओ 1000 रुपियाँमा इन्भेस्ट गर्नुभएको छ, पर्यो तपाईँलाई सपोज है, पर्ने चाहिँ अब एकदमै गुड लकै छ भगवान्को हिसाबले नै छ, अहिले त नपर्ने नै भइसक्यो, म आफैलाई नपरेको 1.5 वर्ष भइसक्यो। तर त्यो स्टेटमा तपाईँले गर्दाखेरि चाहिँ तपाईँले आफूले इनिसिएटिभ लिनुहोस्। बेसिक्स अफ इन्भेस्टमेन्ट भनेको तपाईँले मार्केट कसरी चल्दो रहेछ मात्रै बुझ्नुहोस्।
एनालिसिस त पछिको कुरा हो, त्यो धेरै पछिको कुरा हो। अहिले जुन मार्केटमा एकदमै चलन चल्तीमा फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस हुँदा हुँदा हाम्रो ट्रेड फ्लोर एनालिसिस, यो सबै किसिमको चिज मास्टर डिग्री बराबर हो कि। पहिला 1, 2, 3 त पढ्नु पऱ्यो, 10 क्लास त पास गर्नु पऱ्यो। त्यो पास गर्ने भनेको तपाईँको सोच, परिवार, तपाईँले बेसिक बुझेर 1-2 चोटि आफै गरेर यो प्र्याक्टिकल गर्नुभयो भने तपाईँको आफै आत्मविश्वास त्यो प्रति बढेर जान्छ। तपाईँको पहिलो कदम चाहिँ त्यो हुनसक्छ। धन्यवाद। दुर्गा म्याम, यहाँलाई मेरो प्रश्न के छ भने हामीले यो रिपोर्टिङ गर्दा पनि भेट्छौँ होइन, यो नयाँ व्यवसाय सञ्चालन गर्ने, दर्ता गर्ने जुन प्रक्रिया हुन्छ नि त्यसमा चाहिँ धेरै नीतिगत व्यवहारिक झन्झटहरू अप्ठ्यारोहरू छ भन्ने गुनासोहरू हामी सुन्छौँ। त्यसको समाधानको लागि अथवा नयाँ व्यवसायीहरूलाई सहज बनाउनलाई राजनीतिक नेतृत्वले नीतिगत तहबाट हेल्प गर्न सक्छ नि त। हजुर राजनीतिसँग पनि नजिक हुनुभएको भएर त्यसमा तपाईँको सुझाव के छ, अथवा तपाईँले केही दबावमूलक भूमिका खेल्न सक्नुहुन्छ कि? अब हामीलाई सबभन्दा अप्ठ्यारो पार्ने कुनै पनि व्यवसाय सुरु गर्न भनेको यही कागजपत्र दर्ता गर्ने प्रोसेसले हो र यो सबैमा सबभन्दा ठुलो भूमिका खेल्छ नागरिकताले। अब नागरिकताको प्रावधान संविधानमा एउटा छ तर व्यवहारमा अहिलेसम्म त्यो लागू हुन सकेको छैन। जबसम्म सानो सानो एउटा त के भने महिला पहिला नै यति धेरै हिम्मत बटुलिएर बल्ल बल्ल गएको हुन्छ त्यहाँसम्म सुरु गर्नलाई, अनि त्यहाँ नै एउटा कागजपत्र पुरा नहुने सम्भावनाले रोकिन्छन्। अर्को त्यो अलिकति के भन्छ उनीहरूलाई अलिकति प्रोत्साहन दिनुको सट्टा अलिकति डिमोटिभेट गर्ने खालको बोलाइहरू जुन हुन्छ नि त्यसले गर्दाखेरि पनि धेरै दुरुत्साहित हुन्छन् महिलाहरू होइन। त्यस कारणले अब त्यसमा अब राजनीतिक रूपमा त मैले भन्दिनँ म धेरै ठुलो भूमिका खेल्न सक्छु भनेर, मैले जति गर्ने हो जति भन्ने हो मैले मेरो जो डाइरेक्टली राजनीतिमा संलग्न हुनुभएको छ उहाँहरूसँग कुरा गर्ने हो, उहाँहरूले गर्न सक्नुहुन्छ होइन। तर प्रेसर त हामी सबैले नै क्रिएट गर्न सक्छौँ आफ्नो इन्डिभिजुअल लेभलमा, व्यक्तिगत रूपमा नै। तर खालि के भने जुन कागजपत्र चाहिन्छ त्यो एउटा त प्रष्ट रूपमा हुनु पर्यो, यो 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 चाहिन्छ र यो भएन भने यसले हुनसक्छ भने। र सबै थोकमा अब अहिले यो नागरिकताको जुन विधेयक छ नि कि यो भयो भने महिलाको उसबाट हुने भनेको छ तर लिन जाँदाखेरि आमाको नामबाट नागरिकता पाइराखेका छैन भनेपछि त्यस्तो थुप्रो छन्। महिला मात्र होइन पुरुष पनि, छोराहरू पनि छन् त्यसबाट बिचारा मारमा परेकाहरू होइन। त्यस कारणले त्यस्तो खालको काममा राजनीतिक कर्मीहरूले अलिकति सहिष्णुता देखाइदिन सक्नुभयो भने र त्यसको काममा तपाईँहरू जस्तो सञ्चारकर्मीले अलिकति ठुलो प्रेसर क्रिएट गरिदिन सक्नुभयो भने व्यावसायिक रूपमा महिलाहरू अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ र त्यही नै हो हामीले गर्न सक्छ। एउटा हजुरलाई छोटो क्वेसन पनि, हजुर 22औं वर्षदेखि निरन्तर लागि परिरहनु भएको छ नि व्यवसायमा, यसको पछाडिको त्यो ड्राइभिङ फोर्स के हो, तपाईँको प्रेरणाको स्रोत के हो? मेरो प्रेरणाको स्रोत एउटा त मेरो आमा हो है। मेरो आमा एकदमै स्ट्रङ विल पावर भएको मान्छे हुनुहुन्थ्यो। उहाँ औपचारिक शिक्षा दीक्षा केही थिएन, पढ्न लेख्न जान्नुहुन्थ्यो होइन, र धेरै मेहनत गरेर घरसँग, किनभने हामी 5 जना दाजु म 1 जना 6 जना छोराछोरी हुर्काउनु भएको। त्यसले गर्दाखेरि उहाँले जहिले पनि के भन्नुहुन्थ्यो, मैले 4-5 वर्ष अगाडि एकचोटि भनेको थिएँ अब पुग्यो म रिटायर हुन्छु भनेर। त्यतिखेर मेरो आमा जिउँदै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने होइन नानी, आफ्नो हातमा हुन सक्नुको धेरै ठुलो महत्त्व हुन्छ, त्यसले धेरै फरक पार्छ। अहिले किन त रिटायर हुने कुरा गर्छेस्, नगर भन्नुभयो। र म अब 60 काटिसकेँ, अझै पनि रिटायर हुन पाएको छैन। My next question is for Sobhanaji. The younger generation we meet generally, they study either to take up a new job or go abroad. Like what about the younger generation of these big business houses? Do they grow up envisioning to be financially independent or to start their own business, or they are also just like others? I mean, they also study to go abroad. Like, how do you grow up your next generations? Like, how do you deal with that dilemma? Okay, this is a very important question, I think. Financially independent. Now, what does actually this mean? What I feel is that it's okay for us that we are doing
well, or in the big houses, as she said, that everybody is doing and they are getting their dues. And the women are coming out and doing it. It's not that they are not. Some are, they are known and they come out and they make themselves known. But some, they are still inside in their shells who do not come out. Now, financially independent, what I feel is, even a vegetable vendor, a woman vegetable vendor is financially independent. This is what I feel. Might be the resources are less, it can be. And in villages, we see the weavers, juta banana ko amaharu, achar banauncha. Sabai villages ma huncha na yusto. So they are also financially independent. This is what I feel. Why we just think about the women who are actually coming out and working? They can work from home. Why not we come out and do it? That we can prove ourselves. People have so much talent. The women, they are very talented. They are the assets of the country. They can do anything if they want. And if not, they can take the help from their husband, their son, their brother, anyone. They can come out. The social media has become so prevalent now. The social portals where you can go search, you can do anything from work from home also. It's not necessary that you have to come out. And secondly, like she was saying about the children going abroad. So what I want is that I want to say that I want to talk about myself first, that my children who went abroad, I had already deep-rooted them that you have to come back and stay here, work here, everything you have to do here. Every 3 months, I used to call them from there. So that they are deep-rooted. They know their family values. They know their ideologies. They come down over here and see where they have to stay finally. So my daughter, who has studied abroad, she's done a master's in designing. She is working over here. She's opened her own company and she's very happy. My son also, he's joined our organization and he's also doing well. So we have to give the infrastructure to the children, the future generation rather. So if we give them the right environment, the opportunities and the possibilities what they can do, so why not? We can get them. And some who are actually staying abroad, what I feel is the parent should be the mentor. Calling them that you have to stay in your country. Why work for other countries? You take your education, you take your qualifications from there, come and work here. There are so many resources over here that we can work on. There are lots of things which are not there in Nepal, but still we can work on it. We can encourage them to do many things and give them the right platform. This is our duty, I feel, everybody's duty, to call them and see that they stay here and work for their own country and not studying away. This is my thinking. I just say what I think. Okay, ma'am. Kohinoor जिल्ला मेरो सायद अन्तिम प्रश्न होला यहाँ टाइम आउट आइरहेको छ सकेको हो हुन्छ यहाँको चाहिँ फ्युचर प्लानहरू के छन् आफ्नो व्यवसाय अन्य क्षेत्रमा पनि विस्तार गर्ने हजुर यहाँलाई सोच्नु भएको छ कि र यहाँ दर्शकबाट पनि एउटा क्वेसन आइरहेको थियो मलाई तपाईले चाहिँ नेपालको महिला क्रिकेट टिमको लागि प्लान्सहरू केही सोच्नु भएको छ कि भन्ने बारेमा अडियन्सबाट आएको क्वेसन चाहिँ के छ भने तपाईले महिला क्रिकेट टिमको लागि केही योजनाहरू बनाउनु भएको छ कि भन्ने हो र अर्को क्वेसन चाहिँ आफ्नो व्यवसाय अन्य क्षेत्रमा पनि विस्तार गर्ने सोच्नु भएको छ कि त्यही सो जुन पोजिसनमा म छु महिला क्रिकेट टिमको लागि केही प्रोग्रेसको लागि योजना त म एभ्री डे बनाउँछु एभ्री डे आई थिङ्क अबाउट इट वाट क्यान बी डन वाट इज पोसिबल कसरी गर्ने यो मेरो रोजको थिङ्किङ हो तर यसलाई एक्जिक्युट गर्नको लागि पनि आई निड सुपर पावर्स जुन बाहिर बसिरहेको छ जहाँबाट अप्रुभल चाहिन्छ म प्राइभेट सेक्टरबाट हो बट यो सबै चेन्ज गर्नको लागि आई थिङ्क मेजोरिटी सबैजनाको लागि चेन्ज हुनुपर्छ मैले एक दुईजनाको मात्र चेन्ज गर्न मिल्दैन तर प्लान्सहरू चाहिँ निरन्तर प्रयास गरिराख्छु म जबसम्म मेरो कार्यकालसम्म चाहिँ म यो ट्राई चाहिँ छोड्दिनँ हुन्छ यहाँहरू सबैलाई धन्यवाद मलाई लाग्छ आजको हाम्रो छलफल रमाइलो भयो होला मैले चाहिँ धेरै कुरा सिकेँ यहाँहरूबाट र यहाँहरूलाई पनि धन्यवाद भन्दै म यो सेसन चाहिँ यही बन्द गर्न चाहन्छु थ्याङ्क यू फ्रम द अडियन्स
ए हुन्छ अडियन्सबाट चाहिँ लिन हजुर Yeah. I mean, just a few lines, Yeah. if you don't mind. Okay, go ahead. What I feel is that we have spoken a lot about this, and I just want that we should be the role models for children. And you know, the women, especially, that we should be the inspiration for each other. And we are strongest when we cheer together. And the women should actually, try to adjust the crown on the head of the other woman without letting the world know that it is crooked. So you try to understand what I'm trying to say, that we women together can do anything. So another thing which I would like to say is a Nepali quote that जीवन एक संघर्ष हो तर थाकेर बस्नुस् हारेर कहिले पनि नबस्नुस्. Thank you. Keep the spirit. Ma'am, we still can take questions from the audience. So yeah, कसैलाई केही जिज्ञासा भइराख्न सक्नुहुन्छ? हुन्छ उहाँ सरले सुरुमा उठाउनु भएको उहाँलाई सोधौँ है. हुन्छ सरले चाहिँ छोटोमा सोधिदिनु होला व्याख्या नगरी. यहाँहरू सम्पूर्णलाई नमस्कार. मैले मेरो तर्फबाट क्वेसन राख्ने भन्दा पनि यहाँ एकजना नानी बहिरा नानी हुनुहुन्छ, उहाँको तर्फबाट मैले केही कुराहरू राख्न चाहेको छु. विशेष गरी यो कार्यक्रममा बोलाउनु भयो अपाङ्गता भएका क्षेत्रका व्यक्तिहरू. यहाँ एकजना हाम्रो दृष्टिविहीन साथी पनि हुनुहुन्छ, बहिरा पनि हुनुहुन्छ. उहाँलाई बोलाउनु भयो, यो कार्यक्रममा इन्भाइट गर्नुभयो, त्यसका लागि धन्यवाद भन्नुभएको छ. र उहाँको एउटा सानो यहाँलाई सुझाव चाहिँ के छ भने, हामी अपाङ्गता भएका व्यक्तिहरूलाई कार्यक्रममा बोलाइरहँदा उनीहरूको प्रकृति, उनीहरूसँग गर्ने सञ्चारलाई ख्यालमा राखेर तपाईँहरूले एकजना दोभाषे यदि यहाँ भएको भए सायद आजको यो जुन कार्यक्रमको उद्देश्य थियो त्यो 10 लाखभन्दा बढी जुन बहिरा समुदायका व्यक्तिहरू छन् उहाँहरूका लागि पनि एकदमै फलदायी हुन्थ्यो. मेरो प्रतिनिधित्व म एकजना मात्रै आएको छु, तर टेलिभिजनबाट लाइभ भइरहेछ, त्यस कारणले गर्दा त्यो लाइभ त धेरै बहिरा साथीहरूले हेर्नु भएको थियो होला. त्यो चाहिँ सञ्चार चाहिँ, कम्युनिकेसन चाहिँ आजको यो पुगेन उहाँहरूको सामुन्यमा, र मैले पनि त्यो सञ्चार चाहिँ धेरै बुझ्न सकेको छैन. मैले सकेसम्म अलिअलि ट्रान्सलेट चाहिँ गरिराखेको छु, तर त्यो ट्रान्सलेट पनि उसलाई नपुग्ने भए भएर अबदेखिको कार्यक्रममा चाहिँ यहाँहरूले एकजना दोभाषेको व्यवस्था चाहिँ गरिदिनु होला भन्ने अनुरोध मात्रै गरेको छु. थ्याङ्क यू पनि हेल्प गरिराख्नु भएको रहेछ, र हामी यो कुरा चाहिँ ध्यानमा राख्नेछौँ र अर्कोचोटिदेखि हामी यसमा याद गर्नेछौँ है सर. हुन्छ, अर्को म्यामले हात उठाउनु भएको थियो. हजुर नमस्कार, सबैजनालाई धन्यवाद. मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि, यो महिला र आर्थिक सम्बन्धी विषय भएको हुनाले टु द पोइन्ट म यहाँ सम्पूर्ण प्रस्तुतकर्ताहरूलाई मेरो एउटा कुरा राख्न चाहन्छु. त्यो के भन्दाखेरि, पैसा कमाउनु र पैसा बचाउनु सायद भिन्दै कुरा हुनसक्छ होइन. त्यस कारणले गर्दाखेरि हामीले पैसा कमाउनतिर जोड गरिरहेका छौँ र जमाउन कति सक्छौँ त्यो कुरामा पनि अलिकति यहाँहरूले सुझाव राखिदिनु होला. जस्तो कि एउटा उमेर हुन्छ होइन, पैसा कमाउँछौँ हामी, स्कुल पढ्दाखेरि कलेज पढ्दाखेरि नै पैसा कमाउन सुरु गर्ने पनि धेरै युवाहरू हुनुहुन्छ. त्यस्तै मैले पनि स्कुल सक्ने बित्तिकै पैसा कमाएँ. कसरी भन्दाखेरि एनजिओमा, लोकल एनजिओतिर पियर एजुकेसन भन्ने हुन्थ्यो, युएनडिपीले चलाएको, त्यसमा म चाहिँ इन्भल्भ भएर मैले धेरै थोर पैसा कमाउन सुरु गरेँ. तर मलाई के थिएन भन्दाखेरि, मलाई के स्किल थिएन, मलाई के ज्ञान थिएन भन्दाखेरि चाहिँ पैसालाई कसरी सुरक्षित राख्ने. आखिर पैसा कमायो, पैसा खर्च गर्यो, त्यो त केही रहँदैन नि त. मैले अहिलेसम्म आउँदाखेरि हजुर पैसा कमाउने क्रम जारी रहन्छ, तर जुन दिन व्यवसाय सकिन्छ होइन, जुन दिन जब सकिन्छ त्यो दिन चाहिँ ठप्पै पैसा नै हुँदैन के. त्यो कारणले गर्दाखेरि चाहिँ कति युवाहरूले पैसा कमाइरहनु भएको छ, उहाँहरूलाई जमाउनु पनि पर्छ भन्ने एउटा सन्देश यहाँहरूबाट म चाहन्छु. धन्यवाद. यसको के आन्सर चाहनुहुन्छ कि तपाईँले? हजुर, छोटो एउटा सुझाव यहाँहरूले दिनुभयो राम्रो हुन्थ्यो. हुन्छ, यहाँले नै भन्दा पनि हुन्छ. ग्रेसी, धन्यवाद हजुरको क्वेसनको लागि र क्वेरीको लागि है. सायद हामीले बोल्दै गर्दा क्रममा चाहिँ मैले यो कुरा राख्न चाहिँ मिस आउट भयो होइन.
हो मैले यही भन्न खोजेको हो वित्तीय साक्षरता हामीलाई पढाउँदैन स्कुल लेभलमा नेपालमा मात्रै होइन विदेशमा पनि पढाउँदैन फाइनान्शियल लिट्रेसीको बारेमा महिलालाई मात्रै होइन पुरुषलाई पनि समानता कोएड एडुकेसनमा भनौँ कतै पनि पढाइँदैन वित्तीय साक्षरता जम्मा एउटा टपिक हो है एउटा किताब पनि चाहिँदैन यसको लागि इट हेज ओन्ली 4 पिलर्स 4वटा खम्बामा यो स्तब्ध छ तपाईँको अर्निङ हो तपाईँको स्पेन्डिङ बजेटिङ भन्छ जुन हामी महिलाहरू एकदमै सक्षम छौँ त्यसैले हामी महिलाहरू यो फाइनेन्सियल लिट्रेसीतर्फ अटोमेटिकली नै अलरेडी हामी यसमा छौँ कि घरमा बजेटिङ गर्ने नै जस्तो चिज हो शोभनाजी विल ब्याक मी अन द्याट आइएम स्योर है कि फाइनेन्सियल लिट्रेसी भनेको घरमा हामीले जुन गर्छौँ हामीले जुन श्रीमानबाट बुवाबाट आमाबाट जे पैसा पायो त्यो हामीले खुत्रुकेमा राख्यो पहिला पहिला बच्चा हुँदाखेरि अलि ठुलो भइसकेपछि ब्याङ्क अकाउन्टमा राख्यो है त्यो गर्दै जाँदाखेरि हामीले आधी काम चाहिँ गरिरहेछौँ बजेटिङ गरिरहेछौँ अर्निङ गरिरहेछौँ सेभिङ र इन्भेस्टिङ गरिरहेको छैनौँ सेभिङ भनेको तपाईँले आफ्नो पैसा फर्स्टमा तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ महिनाको भने तपाईँले पहिलो टुक्रा निकाल्नुपर्ने भनेको आफ्नो सेभिङ हो न कि तपाईँको घरको रेन्ट सोचाइ त्यहाँ हुनुपर्छ सोचको फरक भनेको त्यो हो आफ्नो फाइनेन्सियल लिट्रेसी वित्तीय साक्षरताले तपाईँलाई त्यो सोच दिन्छ त्यो टुल्स दिन्छ कि तपाईँले सोच्नुहोस् 20% मैले सेभ गर्न सक्छु त्यो भनेको 200 रुपियाँ सेभ गर्न सक्छु भने 200 रुपियाँ महिनाको म पहिला खुत्रुकेमा हालिदिउँ ब्याङ्क अकाउन्टमा हालिदिउँ जहाँ भए पनि एउटा ठाउँमा हालिदिउँ त्यो एउटा सेभिङको पात्र भयो जुन हजुरले भनिराख्नु भएको छ फेरि नेपालमा रिटायरमेन्ट फन्ड्सहरू छैन रिटायरमेन्ट पोलिसीहरू छैन विदेश जस्तो सोसियल सर्भिसहरू अलिकति कम भएको खण्डमा हामीले यो सोच्नुपर्छ त्यो कारणले इन्भेस्टिङ अझै महत्त्वपूर्ण हुन्छ कि त्यहाँ इन्भेस्टिङ हुनसक्छ कुनै भेन्चर कम्पनीमा हुनसक्छ है कुनै सानो मान्छे जो भर्खर आउन सक्छ ऊ आर्थिकली सक्षम छैन भने उसलाई पैसा दिएर तपाईँले ऋण दिएर बरु एउटा पसल खोलवाउन सक्नुहुन्छ 5 वर्षको लागि भनेर दिन सक्नुहुन्छ त्यो एउटा पनि सोच हुनसक्छ है जसले सोच बनाएर हिँड्छ उसले नै आफ्नो बाटो खोल्छ त्यस्तै अब मार्केटमा इन्भेस्टिङ क्यापिटल मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने इन्भेस्टिङको नामले गर्दाखेरि नै इन्भेस्टिङ भनेको 2 देखि 3 वर्ष 5 वर्ष एन्ड अबभ 1 वर्षभन्दा कमलाई इन्भेस्टिङ भनिँदैन सो त्यसको सोच स्क्रिप्ट या त्यसको जुन तपाईँले हेर्ने मार्केट एक्सपेक्टेसन छ त्यहाँ फरक हुन्छ द्याट इज वाट यु निड टु डु वित्तीय साक्षरतामा यहाँ अहिले चाहिँ एकदम जागरुक भएको छ नेपाल सरकार राष्ट्र ब्याङ्कको यो पालिको पोलिसीमा चाहिँ छ तर ह्याभिङ सेड द्याट हामी कहाँ फाइनेन्सियल लिट्रेसीको पोलिसी नै थिएन मेरो एकजना साथी हुनुहुन्छ फिनलिट नेपालबाट उहाँले 2 वर्ष अगाडि राष्ट्र ब्याङ्क 3 वर्ष अगाडि लगभग राष्ट्र ब्याङ्कसँग हातोमालो गरेर नेपालको पहिलो फाइनेन्सियल लिट्रेसीको पोलिसी लिएर आउनु भएको छ हाम्रो वुमेन फाइनेन्सियल लिट्रेसीको पोलिसी त छँदै छैन त्यहाँ त सर्वे नै छैन डेटा नै छैन त्यो त धेरै पछिको कुरा हो त्यसैले हामी आज जो यहाँ छौँ सक्नुहुन्छ भने बरु यो लेभलमा अलिकति कन्ट्रिब्युट गर्यो भने हो एउटा अलिकति दुःखमय कुरा हो कि हामीले आफै काम गर्नु परिरहेछ विदेशमा यो सबै अलरेडी फुल्ली अटोमेटेड छ सबै त्यहाँ छ रेडी सर्भड इन द प्लेट छ नेपालमा त्यो छैन त्यो प्लेटमा लिएर आएर सबै राख्नलाई नै अलिकति हामीलाई गाह्रो पर्छ तर त्यो राखिसकेपछि हामी पछि आउने पिँढीहरूलाई चाहिँ पिँढी पछि पिँढी सजिलो हुँदै जान्छ हामीले सजिलो बनाउने अलिकति मेहनतको काम चाहिँ त्यहाँ गर्नुपर्ने एकदमै जरुरत चाहिँ छ धन्यवाद ल हस् यहाँलाई पनि धन्यवाद र अब चाहिँ हामी फाइनली सेसन क्लोज गर्दैछौँ थ्याङ्क यू सो मच हाम्रो मोडरेटर सजनालाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु सँगसँगै हाम्रो प्यानलमा रहने दुर्गा रिजाल म्याम ग्रेस रौनियार म्याम कमला थापा म्याम कोहिनुर सिंह अग्रवाल म्याम र शोभना दुगरलाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र अहिलेको लागि प्रत्यक्ष रूपमा हामीलाई कान्तिपुर टेलिभिजन HD कान्तिपुर सिनेप्लेक्स कान्तिपुरका सोसल साइट्सहरू र सँगसँगै नारीको हाम्रो सोसल साइटमा पनि हेरिरहनु भएको छ मेरो नाम हो सञ्जय गुप्ता डु स्टे विथ अस विल बी ब्याक 2टा अर्को सेसन्स हाम्रो साथमा बाँकी रहेका छन् विविधता समानता समावेशिता सँगसँगै चुनौतीदेखि सफलतासम्म स्टे विथ अस right here at Nirvik Nari. Thank you.